कसरी गर्नुहुन्छ? If the velocity profile of a fluid over a plate is parabolic with the vortex 20 cm from the plate, where the velocity is 120 cm per second, calculate the velocity gradient and shear stress at a distance of 0, 10 and 20 cm from the plate if the viscosity of the plate is 8.5 poise. कसरी गर्नुहुन्छ? यो क्वेशन कसरी गर्नुहुन्छ? इक्वेसन दिएको छैन के दिएको छैन, त्यही त तपाईलाई पहिला क्वेशनहरु कसरी दिन्छ? एउटा कुरा क्लासमा इन्टरेक्सन, क्लासमा मैले क्वेशन सोधिरहेको छु, आन्सर दिनु पर्यो, माइक अन गरेर बस्नु, नभए थाहा हुँदैन के गरिरहेछ भनेर। सर त्यो भर्टेक्सबाट ठ्याक्क चेन्ज हुन्छ सर, त्यसको त्यो नेचर चाहिँ हो, प्याराबोला कर्भ हुन्छ नि सर, कर्भ हुने पोइन्ट भर्टेक्स हुन्छ, त्यस्तो कन्सेप्ट लगाउने हो कि एकदम त्यो कन्सेप्ट आउँछ होला, त्यो अहिले आउँछ, त्यो हेरौँला। सबभन्दा पहिलो कुरा तपाईले पहिला हेरेको केसमा कस्तो दिन्थ्यो हाम्रो डेटा? प्याराबोलिक आयो भने u = 3/2y² - 2y यस्तो फर्ममा इक्वेसन दिइरा थियो नि प्याराबोलिक आएको बेला हो। तर अहिले प्याराबोलिक त इक्वेसन नै दिएन है, दियो अहिले इक्वेसन छैन इक्वेसन। अब के गर्छ भने हामीले एउटा भेलोसिटी एज्युम, अब u नराखेर v युज गरौँ, चारतिर एउटा हुन्छ v, मैले एउटा एज्युम गरे, कस्तो राखे इक्वेसन कस्तो हुन्छ प्याराबोलिक फर्म ay² + by+ यो फर्ममा हुन्छ, इन जनरल यो फर्ममा हुन्छ प्याराबोलिक भनेपछि डिग्री अफ अर्डर 2 त्यही हो। अब यो कतिवटा कन्स्ट्यान्ट छ, कम्प्लिट गर्न मलाई a चाहियो, b पनि चाहियो, c पनि चाहियो भनेपछि a b एन्ड c को डेटा चाहियो, त्यसको लागि कतिवटा बाउन्ड्री कन्डिसन चाहियो? तीनटा बाउन्ड्री कन्डिसन चाहियो। अब तीनटा बाउन्ड्री कन्डिसन कसरी लिएर आउने भनेपछि यहाँ हेर्नु, तीनटा बाउन्ड्री कन्डिसन कसरी लिएर आउने? प्लेट मेरो फिक्स छ, यहाँ भेलोसिटी डिस्ट्रिब्युसन यो मेरो y हो, यो मेरो भेलोसिटी डिस्ट्रिब्युसन यसरी जान्छ है हो। अब भन्नुस् त y मेरो यसरी भ्यारी गरिरहेछ, एट y = यो त 0 नि, y = 0, एट y = 0 कति हुने भयो? पहिलो बाउन्ड्री कन्डिसन एट y = 0 भेलोसिटी कति हुने भयो? एज पर नो स्लिप कन्डिसन भेलोसिटी कति? 0। किन? एज पर के कुन कन्डिसन? नो स्लिप कन्डिसन। ल दोस्रो क्वेशनले यहाँ एउटा इन्फर्मेसन पनि दिएको छ, एट अ डिस्टेन्स अफ 20 सेन्टिमिटर, एट अ डिस्टेन्स अफ 20 सेन्टिमिटर कति दिएको छ त्यहाँ भेलोसिटी? 20 सेन्टिमिटरलाई 0.2 मिटर लेख्न मिल्छ हो। अनि भेलोसिटी कति दिएको छ त्यहाँ? 1.2 मिटर पर सेकेन्ड। थर्ड बाउन्ड्री कन्डिसन के? भर्टेक्स पोइन्ट के हो भन्नुस् त पहिला? भर्टेक्स पोइन्ट जस्तै तपाईले पहिला यो पढ्नु, यसरी यो प्याराबोला पढ्ने बेला यसरी बनाउने थियो नि फिगर हो, तीनटा पोइन्ट ए बी कर्भ चेन्ज हुने पोजिसन भनेपछि यो बी भन्ने पोइन्ट मेरो के हो? भर्टेक्समा तपाईले यहाँ ट्यान्जेन्ट ड्रा गरेपछि कस्तो बन्छ ट्यान्जेन्ट? ट्यान्जेन्ट कस्तो बन्यो? हरिजन्टल बनेको बनेन? अनि ट्यान्जेन्ट हरिजन्टल बन्नुको यसले के सिग्निफाई गराउँछ? फर ए स्मल चेन्ज इन x देयर इज नो चेन्ज इन, त्यही हैन हरिजन्टलको मिन। जस्ट फर एन एक्जाम्पल तपाईको यस्तो कर्भ हुन्छ, यस्तो कर्भ भएको केसमा के हुन्छ भन्नुस् त, यहाँ ट्यान्जेन्ट ड्रा गरेपछि के हुन्छ? यहाँ डेरिभेटिभ कति आउँछ तपाईको? dv/d, यो y भयो यो x हो, यहाँ dy/dx कति आउँछ? dy/dx 0। त्यसको मिनिङ के हो? सर x मा चेन्ज हुँदा y मा चेन्ज छैन, y मा चेन्ज भनेपछि स्मल चेन्ज इन x हुँदा y मा केही चेन्ज भयो? यहाँ पोइन्ट a र पोइन्ट b बाट जाँदा स्मल चेन्ज इन x छ dx, त्यसमा y मा केही चेन्ज भयो? y मा केही चेन्ज भयो? भएन भनेपछि इन दैट केस dy/dx कति हुन्छ? 0। भनेपछि यदि यो मेरो पोइन्ट यो 20 सेन्टिमिटर वाला पोइन्ट कस्तो नेचर भनेको छ? b भन्ने पोइन्ट के भनेको छ? भर्टेक्स भनेको छ भने यो पोइन्टमा तपाईले ट्यान्जेन्ट ड्रा गर्दा भन्नुस् त स्मल चेन्ज इन dy गर्दा इज देयर एनी चेन्ज इन dx dv किन dv भेलोसिटी प्रोफाइल हुन्छ कि हुँदैन? भर्टेक्स हो भने यो पोइन्ट b भर्टेक्स हो भने त्यसमा के हुन्छ? डेरिभेटिभ अर स्लोप कति हुन्छ?
भर्टेक्स हो भने 0 यस कति हुन्छ स्लोप 0 अनि स्लोप यो भेलोसिटी प्रोफाइलको स्लोप कसरी रिप्रेजेन्ट गरेछ हामीले dv by dy भनेपछि dv by dy भने थर्ड कन्डिसन मेरो के आयो एट y भर्टेक्स पॉइंट a हो कि b हो a कि b हो भर्टेक्स यहाँ हेर के भनेको छ विथ द भर्टेक्स 20 सेन्टिमिटर फ्रम द प्लेट भर्टेक्स पॉइंट कुन हो b होला हैन ए हो भर्टेक्स भर्टेक्स ए हो कि बी हो हेर यहाँ भर्टेक्स के भनेको ल्याङ्ग्वेजमा विथ द भर्टेक्स कुन बी भनेपछि एट y इज इक्वल टु कति 0.2 मिटर बी भनेपछि 0.2 मिटर छ कति हुन्छ dv by dy त्यहाँ dv by dy कति हुन्छ 0 dv by dy 0 भनेपछि मलाई कतिवटा कन्डिसन चाहिएको थियो a b c को भ्यालु निकाल्न तीनटा कन्डिसन मैले यहाँ डिराइभ गरिसके भनेपछि मलाई a b र c तीनटाको भ्यालु निकाल्नुस् ल निकालेर मलाई फाइनल भेलोसिटी प्रोफाइल के हुन्छ भन्नुस् ल निकाल्नुस् यी फास्ट गर्नुस् छिटो गर्नुस् तपाईहरुले जति छिटो गर्नुहुन्छ त्यति हाम्रो कोर्स छिटो अगाडि बढ्छ त्यति बढी क्वेशन हेर्न पाइन्छ हामीले कति हो भन्नुस् त सी को भ्यालु कसरी निकाल्ने सी त सजिलै तरिकाले आउँछ होला सर त इक्वेसन 1 मा राख्ने कति सी को भ्यालु त यतिकै दिएर आउँछ होला ठिकै छ ए र बी को भ्यालु कति आउँछ त्यो भन्नुस् त क्लासमा मजाले इन्टरेक्सन गरेर क्लासमा जे क्वेशनहरु गराइन्छ मजाले गर्नुहुन्छ दैट विल बी इनफ फर योर बोडी त्यति कुरा बुझ्नुस् है सर ए 3.75 आयो बी -1.5 त्यो नहोला ए -0.3 होला बी चाहिँ 12 होला जस्तो लाग्यो मलाई चाहिँ खै अघि सेक्सनले त्यही आन्सर निकालेको जस्तो लाग्यो फेरि चेक गर्नुस् त क्रस चेक काम मिस्टेक भयो दुईटा इक्वेसन आउँछ होला ए र बी को 2 र 3 बाट सर ए -30 हो -30 हैन -0.3 होला भाइ हेर अनि बी चाहिँ 2 होला के मिस्टेक
युनिट के 20 राखेको 20 सेन्टिमिटर 0.2 राखेर गर सर ए मेरो 0.208 आयो सर मिटरमा राख्दा प्लस कि माइनस प्लसमा आएर हेर्दैछु फेरि सर फेरि हेर्दा फेरि हेर्दा त भेलोसिटी 1.2 मिटर पर सेकेन्ड ठिक छ सर -30 र 12 आयो के बात -30 कि -0.3 होला हेर त फेरि -30 हो -30 र 12 -30 हजुर सबको त्यही आएको हजुर सर हो हजुर -30 र 12 -0.3 नै निकालेको थियो जस्तो आयो मलाई चाहिँ यहाँ पनि -0.3 ल यहाँ पहिला मैले गर्छु ल भन्नुहोस् त पहिला एट y = 0.2 राख्दा कति हुन्छ यो सिक भ्यालु त 0 भएको यतिकै 0 राखेपछि यहाँ पनि 0 यहाँ पनि 0 सिक भ्यालु अल्टिमेटली के हुन्छ 0 ल b भन त पहिला b कति हुन्छ 1.2 = a * y को स्क्वायर गर त y कति 0.2 0.2 को स्क्वायर कति 0.04 0.04 प्लस by b कति 0.2 b अहिले यतिकै राखे इन्टु y भनेपछि 0.2 एउटा इक्वेसन यो आयो हजुर सर अर्को इक्वेसन अब dv/dy गर त पहिला dv/dy कति हुन्छ भन्नुस् त 2a² 2ay 2ay plus b equal to 0 2ay plus b अब dv/dy कति हुन्छ भन्नुस् त at y = 0.2 0 = y का कति 0.2 भनेपछि 0.4a plus b इक्वेसन 2 हो ल इक्वेसन 1 र इक्वेसन 2 सोल्भ गर्नुस् त कति आउँछ सर यही गरे हो सर यो गरे हो सर ल त्यसो कति आयो भन्नुस् त एक भ्यालु कति आयो जति आयो ल ठिकै छ ल के पनि छैन गर्ने तरिका हो आएर -30 अनि b चाहिँ -30 हजुर b चाहिँ 12 हजुर ल -30 राख्दा 0.4 * 30 गर्दा कति आउँछ 4 / 10 3 12 -12 ल ठिक छ -30 र अर्को के आउँछ 12 ल ठिक छ -30 र 12 द्याट्स फाइन ल यो जति आयो त्यति आन्सर भयो -30 र 12 ठिक छ भनेपछि यहाँ क्याल्कुलेसनमा मिस्टेक गरेकोलाई त्यो आफ्नो गर्नु मेरो अल्टिमेट भेलोसिटी ग्रेडियन्ट इक्वेसन के भेलोसिटी इक्वेसन के -30 y² + b भनेपछि 12 y यो आयो अब त्यसपछि भन्नुस् अब के गर्ने अरु पार्ट आउँछ कि आउँदैन तपाईलाई भन्नु अब भेलोसिटी प्रोफाइल कस्तो छ मेरो प्याराबोलिक छ भने हरेक पोइन्टमा शियर स्ट्रेस सेम कि फरक हरेक पोइन्टमा मेरो शियर स्ट्रेस फरक हुन्छ र हरेक पोइन्टमा भेलोसिटी ग्रेडियन्ट सेम कि फरक भेलोसिटी ग्रेडियन्ट पनि फरक हुन्छ निकाल्न सकिन्छ अब यहाँबाट सकिन्छ टाउ = के गर्नुहुन्छ टाउ = म्यु टाइम्स dv/dy अब एट y = कतिमा चाहिएको तपाईलाई 0 10 भनेपछि 0.1 20 भनेपछि 0.2 निकाल्न सकिन्छ सबै शियर स्ट्रेसहरु म्यु को भ्यालु कति 8.5 पोइस 0.85 न्यूटन पर सेकेन्ड 8.5 पोइस छ भने यसले के गर्नुहुन्छ डिवाइड बाइ 10 भनेपछि 0.85 सके गर्न सकिन्छ यो क्वेशन अगाडि बढ्दा हुन्छ ल इक्वेसन के गरेको छ यहाँ हेर्नु त इक्वेसन तपाईहरु भन्दा यहाँ किन फरक आको उले सेन्टिमिटरमा गरेको छ ल ठिकै छ हामीले सेन्टिमिटरमा गर्छौं के पनि छैन ल द्याट्स फाइन ठिकै छ ल अब यो क्वेशन हैन यो क्वेशन त गर्न सक्नुहुन्छ यहाँ अरु एक्स्ट्रा क्वेशनहरु पनि छ यो क्वेशन त्यो आफ्नो हेर्नु होला मैले क्लासमा मेजर जुन डिस्कसन गर्ने पार्ट छ त्यो गरिराछु जुन इम्पोर्टेन्ट क्वेशन छ यो क्वेशन एउटा त्यो हिजोको एउटा क्वेशन थियो नि यो
1.9 प्रब्लम 1.9 Problem डाइनामिक विस्कोसिटी हजुर डाइनामिक Problem विस्कोसिटी र काइनेमेटिक विस्कोसिटी Problem 1.9 यो क्वेशनमा हुन्छ यो खोज्ने के खोज्ने छ डाइनामिक विस्कोसिटी भन्नाले कुन यो problem 1 the space between the two square plates this is filled each side of the plate is this the thing is this the upper plate which moves at this requires support this to maintain determine dynamic viscosity पहिलो भनेको छ के भयो यसमा यो डाइनामिक विस्कोसिटी र काइनेमेटिक विस्कोसिटी भनेको ए काइनेमेटिक विस्कोसिटी मैले बताउँछु है तपाईलाई अहिले बताएको छैन डाइनामिक विस्कोसिटी भनेपछि म्यू हो यो भनेपछि म्यू निकाल्ने हैन हजुर जुन हाम्रो टाउ इज इक्वल टु म्यू टाइम्स dv by dy यसको नाम त चारवटा दिएको थियो नि त कुनको नाम दिएको थियो एब्सोल्युट विस्कोसिटी कोएफिसिएन्ट अफ विस्कोसिटी र अर्को डाइनामिक विस्कोसिटी चारवटा नाम दिएका थियौ नि काइनेमेटिक विस्कोसिटी भनेपछि यो किन आको हो भने फ्रिक्वेन्टली हाम्रो यस्तो टर्म आइरा थियो है म्यू बाइ रो फ्रिक्वेन्टली हाम्रो क्याल्कुलेसनमा है फ्लुइड मेकानिक्समा त्यही भएर यसलाई चाहिँ एउटा नयाँ टर्मिनोलोजी इन्ट्रोड्युस गरेको त्यसको नाम के काइनेमेटिक विस्कोसिटी मतलब डाइनामिक विस्कोसिटी जति आउँछ त्यसलाई डिवाइड बाइ के गरिदिनुहुन्छ डेन्सिटी अहिले पढाउनु बाँकी छ काइनेमेटिक विस्कोसिटी पढाउनु बाँकी छ डिवाइड बाइ के गर्नुहुन्छ डेन्सिटी गर्नुहुन्छ अनि तपाईको काइनेमेटिक विस्कोसिटी आयो अहिले पढाउनु बाँकी छ ठीक छ इन स्ट्रोक्स भनेपछि सेन्टिमिटर स्क्वायर पर सेकेन्ड युनिट हो सीजीएस मा हुन्छ स्ट्रोक्स ठीक छ अहिले आउँछ त्यसपछि यही क्वेशन गराइदिन्छु भएन त्यो अहिले बाँकी छ अहिले यो क्वेशन हेरौँ त पहिला यो तपाईको यहाँ किन 0.3 आको त थाहा छ यो ठीक छ उसको यो निकालेको ठीक छ 0.3 तपाईहरु पनि ठीक छ 30 यो किन 0.3 आको त थाहा छ यसको युनिट के हो उले सेन्टिमिटर मा निकालेर छ युनिट सेन्टिमिटर पर सेकेन्ड युनिट मा है तपाईले कति निकाल्नु भएको छ 30 -30 निकालि राख्नु भएको छ त्यही भएर त्यो फरक परेको है ठीक छ दुवैको तरफ फेरि फाइनल आन्सर सेम आउँछ है यो आन्सरहरु त्यो हेर्नु होला है आफ्नो फाइनल आन्सर सेम आउँछ है तपाईहरुको ठीक छ हुन्छ सर ल गर्नुस् ल यो क्वेशन क्वेशन बुझ्नुभयो क्वेशन बुझ्नुभयो सर भने क्वेशन हजुर? सारी राख्यो ए ठिकै छ यो अब सार्न त के सार्नुहुन्छ उ चाहिँ यसो किन स्लाइडमा देखिरहेछ नि स्लाइड तपाईहरुले लिनुहुन्छ त्यो ठुलो कुरा भएन क्वेशन पढ्नुभयो क्वेशन खास इम्पोर्टेन्ट डाटा टिप्नुस् न जसरी यहाँ भेलोसिटी 0.6 दिएको छ दुवैको स्पेसिङ 2.4 दिएको छ ठ्याक्क ल्याङ्ग्वेज नसार्नुस् है टाइम लाग्छ त्यसरी किन यो पछि तपाईले पाइहाल्नुहुन्छ स्लाइड फेरि है त खाली इम्पोर्टेन्ट टिप्नुस् न डेटा चाहिँ यो गिभन छ भनेर अनि त्यसपछि म भन्छु है मैले भन्न सुरु गरौँ त्यति भएपछि सुरु गर्दा हुन्छ भन्न हुन्छ सर ल अब सुन्नुस् यो मेरो प्लेट दिएको छ यहाँ प्लेट यो प्लेटको प्लानमा के देखिन्छ प्लानमा यो प्लेट कसरी देखिन्छ भन्नुस् त प्लानमा के भनेको छ हेर्नुस् त यसको सर्फेस एरिया कति छ प्लेटको 0.5 भनेपछि प्लान यसरी मैले प्लेटको बनाए प्लान यसरी बनाए मैले भयो यो प्लान यसरी बनाए यसको एरिया कति दिएको छ प्लेटको 0.5 स्क्वायर मिटर 0.5 स्क्वायर मिटर अब कुरा यहाँ के भनेको छ क्वेशनमा यो प्लेटको माथि पनि के छ यो प्लेटको माथि पनि के छ फ्लुइड छ कि छैन ग्लिसरिन छ कि छैन हजुर छ तल पनि छ कि छैन छ
छ अनि यहाँबाट अब मलाई कति फोर्स अप्लाई गर्नु पर्यो ताकि यो कुन भेलोसिटीले मुभ गरोस् 0.6 मिटर पर सेकेन्ड स्पिडले मुभ गर किनभने ग्लिसरिनमा मुभ गरेको छ भने ग्लिसरिनले गर्दा यहाँ के एक्जर्ट हुन्छ कुन फोर्स एक्जर्ट हुन्छ कुन फोर्स सबभन्दा पहिलो कुरो यो ड्र्याग फोर्स भन्ने बित्तिकै के बुझ्नुस् तपाईँ भिस्कस फोर्स भन्न खोजेको ड्र्याग फोर्स भन्ने बित्तिकै कुन फोर्स भन्न खोजेको ड्र्याग फोर्स भन्ने बित्तिकै भिस्कस फोर्स भनेपछि कहाँबाट आएको फोर्स हो कुन प्रोपर्टीबाट आएको भिस्कोसिटी प्रोपर्टीको लागि के कन्डिसन चाहिन्छ रिलेटिभ मोसन र कोहेसन रिलेटिभ मोसन कसरी थाहा हुन्छ रियल भनेपछि कसरी थाहा हुन्छ के गिभन हुन्छ डाटामा डायनामिक भिस्कोसिटी म्यू को भ्यालु डायनामिक भिस्कोसिटी अब रिलेटिभ मोसन छ कि छैन त्यो पत्ता लगाउँ पहिला म्यू दिएको छ यहाँ क्वेशनमा छ अर्कोमा रिलेटिभ मोसन छ कि छैन त्यो पत्ता लगाउँ ल यो पोइन्ट ए भयो यो पोइन्ट मेरो बी भयो यो पोइन्ट मेरो सी भयो ल भन्नुस् पोइन्ट ए र पोइन्ट बी पोइन्ट ए मा भेलोसिटी कति 0.6 पोइन्ट ए पोइन्ट 0 पोइन्ट बी मा भेलोसिटी कति 0.6 पोइन्ट ए 0.6 मतलब यहाँ के एक्जिस्ट भयो रिलेटिभ मोसन छ कि छैन छ मतलब यो टप पोर्सन भयो टप यो बटम पोर्सन अब बटम पोर्सनमा हेरौँ त सी मा कति भेलोसिटी 0 बी मा कति भेलोसिटी 0.6 भनेपछि अब भन्नुस् यहाँ के छ बटममा पनि रिलेटिभ मोसन छ भनेपछि टप र बटम दुवैमा के छ मेरो रिलेटिभ मोसन छ भनेपछि अभियसली त्यहाँ कुन फोर्स आउँछ भिस्कस फोर्स आउँछ ल भिस्कस फोर्स कुन डिरेक्सनमा जान्छ डिरेक्सन कुन डिरेक्सनमा जान्छ भिस्कस फोर्स कुन डिरेक्सनमा जान्छ भन्नुस् त लेफ्ट कुन डिरेक्सनमा जान्छ भन्नुस् त भिस्कस फोर्स यो प्लेटमा टपले गर्दा भन्नुस् टपले गर्दा भिस्कस फोर्स कुन डिरेक्सनमा जान्छ टपले गर्दा लेफ्ट कि राइट हामीले कसरी यो लजिकले गर्दा किन जहिले पनि मोसनको अपोजिटमै हुन्छ भने जरुरी त छैन नि फ्लुइडको केसमा के भनेको छ टुवार्ड्स द मोसन पनि हुन सक्छ याद छ नि त्यो डिरेक्सन याद छ कि छैन कसरी पत्ता लगाउने भनेर याद छ नि त्यो ल यहाँ यसको भेलोसिटी हेर्नुस् त यसको भेलोसिटी कति 0.4 होला सपोज यसको भेलोसिटी कति 0.6 भनेपछि 0.4 ले के गर्छ यो प्लेटलाई आफूतिर तान्न खोज्यो भने टपमा फोर्स कता लाग्छ टपमा लेफ्टतिर एफटी राखे बटममा पनि के हुन्छ भन्नुस् त यहाँ यसको कन्जिक्युटिभ लेयर यसको भेलोसिटी सपोज 0.4 होला एकछिन किन अभियसली 0.6 भन्दा कम भनेपछि 0.4 को भेलोसिटी कम यो प्लेटको भेलोसिटी 0.6 भनेपछि 0.4 वालाले के गर्छ आफूतिर लान खोज्छ आफूतिर तान्न खोज्छ भनेपछि यहाँ पनि फोर्स कता लाग्छ बटम प्लेटमा लेफ्टतिर लाग्छ फोर्स अफ बटम भनेपछि टोटल ड्र्याग फोर्स कति भयो टोटल ड्र्याग फोर्स एफ टप प्लस एफ बटम टोटल ड्र्याग फोर्स भनेपछि भिस्कस फोर्स है मैले ड्र्याग एन्ड लिफ्ट च्याप्टर पढाउँछु च्याप्टर 9 मा सेम यही कन्सेप्ट जसले यहाँ भिस्कोसिटीको कन्सेप्ट बुझेको छ ड्र्याग फोर्स पनि मजाले बुझ्छ सेम त्यही कुरो ड्र्याग फोर्स हुनलाई के हुनु पर्यो कन्डिसन फ्लुइडमा कोहेजन हुनु पर्यो र अर्को रिलेटिभ मोसन दुवै केस हामीले देख्यौं त्यही भएर हेर्नु मैले बेसिकमा मजाले गइरा छु तपाईको हरेक कुरा क्लियर हुँदै जान्छ अनि भिस्कस फोर्स कति आउने भयो एफ टप प्लस एफ बटम त्यही हो बटम भनेपछि यसलाई 0.6 मिटर पर सेकेन्ड भेलोसिटीले मुभ गराउनु पर्यो भने तपाईले एक्सटर्नल फोर्स कति दिनु पर्यो त्यही टोटल एफटी प्लस एफबी दिनु पर्यो एफबी ले दिनु पर्छ डिरेक्सन कुन डिरेक्सनमा दिनु पर्यो राइट डिरेक्सन यहाँसम्म त कुरा तपाईलाई क्लियर छदैछ भनेपछि अब एफटी र एफबी त निकाल्नु पर्यो नि हजुर सर कसरी निकाल्नुहुन्छ अभियसली यो एफटी र एफबी के कारणले गर्दा आको तपाईको भिस्कोसिटीले गर्दा आको अनि भिस्कोसिटीको लागि हामीसँग कुन ल छ न्यूटन्स ल अफ भिस्कोसिटीले के भन्छ टाउ इज इक्वल टु म्यू टाइम्स dv by dy ल पहिला शियर स्ट्रेस एट टप प्लेट कति हुन्छ भन्नुस् यही नै हुन्छ सेम हुन्छ म्यू कति
8.10 into 10 to the power minus 1 किन एसआई मै छ SMS. हजुर इन्टु डीबी कति हुन्छ डीबी कति हुन्छ डीबी DB भनेको 0.6 0.6 डिवाइड बाइ डीवाई कति 1.2 1.2 युनिटमा मिस्टेक गर्नु भएन सबै एसआईमा गरौँ हामी सुरुदेखि नै सेन्टिमिटर छ कति हुन्छ 0.01 4 minus 2 0.012 0.012 यो कति हुन्छ डीवाई हेर्नुस् त यो टप प्लेटको लागि यति होइन डीवाई चेन्ज इन भेलोसिटी यतिको स्लोप निकाल्नु पर्ने कसरी निकाल्नु छ भन्नुस् त यो हाइट र चेन्ज इन भेलोसिटी कति छ त्यही हैन हजुर स्लोप त्यही हैन डीवी बाइ डीवाई ल कति हुन्छ चेन्ज इन भेलोसिटी कति छ यो ए बाट बी मा जाँदा चेन्ज इन भेलोसिटी 0.6 डिवाइड बाइ कति छ डेप्थ कति डेप्थमा चेन्ज भएको छ 1.2 सेन्टिमिटर डेप्थ 1.2 सेन्टिमिटर भनेपछि 1.2 डिवाइड बाइ कति मिटरमा लिएर जानु 100 भनेपछि शियर स्ट्रेस आयो कति आयो भन्नुस् 81 40.5 न्यूटन पर मीटर स्क्वायर 40.5 न्यूटन पर मीटर स्क्वायर टपमा स्ट्रेस फोर्स कसरी निकाल्ने स्ट्रेस आएपछि ध्यान दिनुपर्ने के कसरी निकाल्नुहुन्छ फोर्स फोर्स अन द पोइन्टमा स्ट्रेस सेम छ कि फरक फरक छ ल भन्नुस् के छ हरेक पोइन्टमा स्ट्रेस सेम छ कि फरक छ सेम छ सेम हुन्छ किन सेम हुन्छ किनकि क्वेशनमा केही भनेको छैन त्यही भएर लिनियरली डिभाइड हुन्छ त्यही भएर सेम हुन्छ किन प्याराबोलिक भए पनि के फरक पर्छ होला प्याराबोलिक सेम हुन्छ कि फरक पर्छ ग्रेडियन्ट नै फरक हुन्छ त्यही भएर y मा y के हुन्छ जुन पनि पोइन्टमा y के हुन्छ हिजो मैले दुवै केसको लागि बताएको कि प्याराबोलिक होस् वा लिनियर होस् हजुर y के छ मेरो हरेक पोइन्टमा सेम 0 सेम छ y हरेक पोइन्टमा सेम छैन यहाँ हजुर डिफरेन्स अनि हरेक पोइन्टमा y पनि सेम छ र हरेक पोइन्टमा यहाँ v कति छ पोइन्ट a पोइन्ट b पोइन्ट c पोइन्ट सबैको v के छ सेम यहाँ a ड्याश b ड्याश c ड्याश d ड्याश सबैको भेलोसिटी कति 0 भनेपछि भेलोसिटी ग्रेडियन्ट के हुन्छ लिनियर होस् प्याराबोलिक के आउँछ तपाईको भेलोसिटी ग्रेडियन्ट सेम आउँछ र हरेक पोइन्टमा शियर स्ट्रेस के टप प्लेटको टप मात्र हेर्दैछ म अहिले प्लेटको टप मात्र हेर्दैछ ल अहिले बटम आउँछ फेरि हरेक पोइन्टमा शियर स्ट्रेस के हुन्छ प्लेटको टपमा सेम कि फरक एउटा हुन्छ भने फोर्स कसरी निकाल्नुहुन्छ त्यो इन्टु शियर स्ट्रेस इन्टु एरिया भनेपछि शियर स्ट्रेस इन्टु एरिया गर्नुस् एरिया कति हुन्छ प्लेटको एरिया कति दिएको छ प्लेटको एरिया 0.5 0.5 भनेपछि 20.25 आउँछ होला हजुर न्यूटन सिमिलरली अब बटमको भन्नुस् एफबी बटम सो बटममा सेम छ के हुन्छ बटममा के हुन्छ सेम आउँछ कि फरक आउँछ सेम आउँछ किन सेम आउँछ शियर स्ट्रेस के हुन्छ शियर स्ट्रेस भेलोसिटी ग्रेडियन्ट बटमको लागि भेलोसिटी ग्रेडियन्ट कति हुन्छ बटमको लागि भेलोसिटी ग्रेडियन्ट त्यही नै हुन्छ सर भेलोसिटी ग्रेडियन्ट पनि सेम हुन्छ अनि भेलोसिटी ग्रेडियन्ट सेम भएपछि शियर स्ट्रेस पनि के हुन्छ सेम नै हुन्छ सेम अनि शियर स्ट्रेस सेम छ फेरि शियर स्ट्रेस हरेक पोइन्टमा सेम पनि छ भनेपछि के हुन्छ बटम शियर स्ट्रेस इन्टु एरिया भनेपछि कति हुन्छ अल्टिमेटली कति आन्सर आउँछ 20.25 न्यूटन भनेपछि टोटल ड्र्याग फोर्स कति भयो टोटल ड्र्याग और विस्कस फोर्स 40.5 नै प्लस 40.5 न्यूटन दुवै जोड्ने 20.25 प्लस 20 यहाँसम्म कुरा क्लियर हजुर ल अब यही तल बी नम्बर क्वेशनमा के सोधेको छ यहाँ बी नम्बरमा के सोधेको छ क्वेशनले त्यहाँ डिस्टेन्स चाहिँ चेन्ज गरिदिएको छ के भयो किन इरेजर गर्ने अब के गरिदिएको छ ल बी नम्बरमा एउटामा 0.8 हाल्दिएको छ अर्कोमा ल भनेपछि अब के गर्नु छ भन्नुस् 2.4 मा घटाइदिने अब यसमा चाहिँ भनेपछि अब सेकेन्ड केसमा हाम्रो प्लेट कहाँ राखेको छ मिड वेमा राखेको छ कि यहाँ अर्कै ठाउँमा राखेको छ अर्कै ठाउँमा राखेको छ एउटा प्लेटबाट कतिमा राखेको छ 0.8 सेन्टिमिटर फेरि अर्कोबाट कति हुन्छ 1.6 सेन्टिमिटर अब भन्नुस् कसरी गर्नुहुन्छ अब टप र बटम सेम हुन्छ कि फरक हुन्छ यसमा चाहिँ फरक आउँछ त्यो प्रोसेस चाहिँ सेम फरक आउँछ प्रोसेस सेम हुन्छ ल निकाल्नु सटी आन्सर आउँछ कति आन्सर आउँछ छिटो भन्नुस् छिटो क्याल्कुलेसन गर्नुस् क्याल्कुलेसन आफै गर्नु पर्यो एक्जाममा म गर्दिनै फेरि
इक्जाममा त आफै गर्नुपर्ने हुन्छ लगाउनुहोस् कति कति आउँछ सर स्ट्रेस टपमा चाहिँ 0.3037 टपमा कति टपमा कम आउँछ कि बढी आउँछ यतिकै हेरेर भन्नुस् त मलाई टपमा बढी आउँछ कि शियर स्ट्रेस कि बटममा बढी आउँछ भन्नुस् त यतिकै हेरेर भन्नुस् त यो मेरो टप हो यो बटम हो यतिकै हेरेर भन्नुस् न किन आन्सर पनि आको जज गर्नुपर्ने हुन्छ कतिपय ठाउँमा मेरो आन्सर ठीक आएको छ छैन भनेर कुनमा शियर स्ट्रेस बढी हुन्छ ल बटममा हो कुनमा बढी आउँछ यतिकै जज गर्नुस् न हैन किन कति कन्सेप्ट बुझ्नु भएको छ यो कुराले ठ्याक्कै हेर्ने बित्तिकै यो कन्सेप्ट क्लियर भएकोले छ्यापछ्यापै आन्सर भनिदिने हो फेरि सर यो यसरी हुन्छ या टपमा बढी हुन्छ होला या टपमा कम हुन्छ होला के हुन्छ होला ल भन्नुस् के हुन्छ ल भन्नुस् मेरो के छ भने यहाँ माथि एउटा प्लेट फिक्स छ तल पनि प्लेट फिक्स छ यहाँ ठुलो बनाए अलिकति कलर अलिकति चेन्ज गरे मेरो यहाँ प्लेट छ यहाँ कति 0.8 मा छ यहाँ कति 1.6 सेन्टिमिटरमा छ ल भन्नुस् कुनमा टपमा बढी आउँछ कि उसमा बढी आउँछ र किन कुनमा शियर स्ट्रेस बढी आउँछ होला शियर स्ट्रेस जहाँ बढी आउँछ त्यहाँ फोर्स बढी आउँछ ल भन्नुस् कुनमा ह तल बढी आउँछ जुनमा चाहिँ नि अब त्यो डिस्टेन्स भेलोसिटी ग्रेडियन्ट जुनमा भेलोसिटी ग्रेडियन्ट बढी त्यसमा शियर स्ट्रेस पनि के बढी अब भेलोसिटी ग्रेडियन्ट कुनमा बढी हुन्छ भन्नुस् त यो टप हो यो बटममा डिस्टेन्स सेम छ जुनमा सेपरेसन जुनमा डिस्टेन्स के हुनु पर्यो कम जुनमा डिस्टेन्स के हुनु पर्यो किन दुवैमा भेलोसिटी चेन्ज के छ यहाँ पनि 0 बाट कति पुगेको छ भेलोसिटी 0.6 यहाँ पनि के भएको छ 0 बाट कतिमा पुगेको छ 0.6 तर हेर्नु त कुनमा छिटो पुगेको छ कम डिस्टेन्समा 0.8 बटमको केसमा भनेपछि तपाईको शियर स्ट्रेस कहाँ बढी हुन्छ तल बटम भनेपछि टाउ बी शुड बी ग्रेटर देन व्हाट तपाईको आन्सर कति हेर्नुस् त टाउ टप टाउ बी कति आएको छ भन्नुस् त शियर स्ट्रेस बटममा 60.75 आयो टपमा 30.75 30.375 भनेपछि अब फोर्स कति आयो भन्नुस् त अब के भन्नुस् हरेक पोइन्टमा शियर स्ट्रेस सेम कि फरक जको प्लेट सम्म माथि शियर स्ट्रेस सेम कि फरक सेम हुन्छ माथि टपको कुरा गर्ने हो भने टपमा सेम हुन्छ हरेक पोइन्टमा शियर स्ट्रेस के हुन्छ सेम हुन्छ अनि हरेक पोइन्टमा शियर स्ट्रेस सेम भएपछि फोर्स अन द टप कसरी निकाल्नुहुन्छ शियर स्ट्रेस अन द टप इन्टु एरिया कति 0.5 कति आन्सर भन्नुस् 15.186 न्यूटन टपको लागि 15.186 न्यूटन 186 न्यूटन बटमको लागि 30.375 न्यूटन भनेपछि टोटल कति आयो विस्कस फोर्स 45.561 न्यूटन 45.561 न्यूटन भनेपछि यो फोर्स कुन डिरेक्सनमा लाग्छ भन्नुस् त प्लेटको राइट कि लेफ्ट टोटल यो फोर्स ड्र्याग फोर्स यो राइट तिर लाग्छ र कि लेफ्ट तिर लाग्छ ड्र्याग फोर्स यो लेफ्ट तिर लाग्छ सर त्यो ब्यालेन्स लेफ्ट तिर लाग्ने हैन ओ एफटी र एफबी भनेपछि तपाईले के गर्नु पर्यो यही भेलोसिटीले मुभ गराउनु पर्यो किन यो भेलोसिटी यो टोटल ड्र्याग फोर्सले के गर्छ यो भेलोसिटीलाई घटाउँछ अब यही भेलोसिटीमा मलाई मुभ गराउनु पर्यो भने मैले के गर्नु पर्यो राइट साइडमा फोर्स हाल्नु पर्यो राइट साइडमा फोर्स एक्सटर्नल लानु कति फोर्स एक्सटर्नल लानु पर्यो टोटल फोर्स 45.56 इज इट क्लियर यस सर बुझ्नुभयो यो कुरो बुझेँ सर ल त्यसमा नेक्स्ट क्वेशन कति आन्सर आयो तपाईको 40 पॉइंट त्यति आको हो लगभग सेकेन्ड केसमा हैन कति आको छ सेकेन्ड केस 45 पॉइंट यति आको हो लगभग आन्सर हजुर 45.56 ल ठीक छ त्यसो भए नेक्स्ट यो क्वेशन ल
मजाले यो तपाईको उसमा सोधेको क्वेशन हो। अब यो पाली होइन कि यो भन्दा लास्ट पाली सोधेको क्वेशन हो एक्जाममा। क्वेशन पढ्नुस् मजाले, एकछिन मजाले यो क्वेशन डिस्कसन गरौँ होला है। पहिला क्वेशन पढ्नुस् त। सरी क्वेशन सर अर्को स्लाइडमा गयो सर। अर्को स्लाइड आयो। आइसक्यो, फेरि पुरानै आइसक्यो। क्वेशन पढियो, अब डिस्कसन गरौँ। हुन्छ सर। ल मजाले सुन्नुहोस् है, मजाले क्वेसनहरू सुन्नुहोस्। यसबाट अहिले म फेरि पुरानो क्वेसन जुन भर्खरै गराएँ नि तपाईँहरूलाई, हो त्यसमा पनि फेरि लिएर जान्छु है। तर यो पहिला सकेपछि मलाई त्यो याद गराउनुहोस् है। सर एकछिन पुरानो क्वेसनमा के कन्सेप्ट थियो कि भनेर यसको रिलेटेड भनेर त्यो याद गराउनुहोस् है। अघि एउटा यस सेक्सनमा त्यो छुटिसक्यो, त्यो पार्टै डिस्कसन गर्न सकिएन है, त्यो छुटेको रहेछ। तपाईँको नछुटोस् है, त्यो भन्नुहोस् है। यो क्वेसन सकेपछि डिस्कसन। पहिला के भनेको त, अ भर्टिकल ग्याप 2.2 cm वाइड भनेपछि के, अहिले क्वेसन यो फिगर नदिए पनि द्याट्स फाइन, फिगर जरुरी छैन। भनेपछि के छ भने पहिला मेरो सुरुमा यहाँ भर्टिकल एउटा ग्याप छ यसरी। यसको लेन्थ कति भनेको छ यो भर्टिकल ग्यापको? 2.2 सेन्टिमिटर होइन, लेन्थ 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 यो त विड्थ 2.2 सेन्टिमिटर दिएको, विड्थ 1.2 मिटर। विड्थ 2.2 सेन्टिमिटर। लेन्थ कति भनेको छ? इनफाइनाइट एक्सटेन्ट भनेपछि यसको लेन्थ कति छ थाहा छैन हामीलाई, जति पनि जान सक्छ है, हो। त्यसपछि के भनेको छ, कन्टेन्ट्स यसमा फ्लुइडले फिल गरेको छ। फ्लुइडको के छ प्रपर्टी? फ्लुइडको प्रपर्टी कस्तो दिएको छ? म्यू कति दिएको छ फ्लुइडको? 2.0 भनेपछि मेरो फ्लुइड कस्तो? आइडियल, रियल? रियल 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 भयो भनेपछि एउटा कन्डिसन आयो विस्कस फोर्स लाउनलाई, एउटा कन्डिसन आयो। अर्को कन्डिसन पनि चाहियो, हजुर। अर्को कन्डिसन हेरौँला अहिले। अब त्यसपछि त्यो फ्लुइडको के छ? डेन्सिटी, स्पेसिफिक ग्राभिटी 0.9 दिएको छ भने डेन्सिटी कति? याद गरौँ त, हामीले के पढाएको थियौँ? स्पेसिफिक ग्राभिटी इज इक्वल टु डेन्सिटी अफ द फ्लुइड डिवाइड बाइ डेन्सिटी अफ द वाटर। भनेपछि डेन्सिटी अफ वाटर कति? 1000 भनेपछि 1000 इन्टु 0.9 कति हुन्छ? 0.9 भनेपछि 900 हो। एन्ड मेटालिक प्लेट, मेटालिक प्लेट डाइमेन्सन कति दिएको छ? मेटालिक प्लेट यस्तो दिएको छ डाइमेन्सन, ल प्लेट यस्तो छ हो, प्लेटको थिकनेस यसरी गएको छ, ल यस्तो दिएको छ। यो प्लेटको लेन्थ कति दिएको छ? 1.2। हाइट कति दिएको छ? 1.2। यहाँ थिकनेस कति दिएको छ? 0.2 0.2 सेन्टिमिटर हो आई थिंक, 0.2 सेन्टिमिटर। जुन कुरा यहाँ कसरी देखाएको छ ठ्याक्क मिड, मिड भनेपछि त यहाँ कतै मिड होला नि त। यो 2.2 को मिड त कति होला? ठ्याक्क मिडमा मिलाएर यसरी राखेको छ हो। यसरी राखेको छ भने यो हाफ कति हो? 0.2 टोटल हो भने हाफ कति? 0.1। यो पनि कति? 0.1 हो कि न? यहाँसम्म कुरा क्लियर छ? हजुर। यो 2.2 हो भने यो हाफ भएपछि यो कति हुन्छ? 1.1। यो कति? 1.1। यहाँसम्म कुरा क्लियर छ? त्यसो भए भन्नुहोस्, यो पोइन्ट मैले ए माने, यो पोइन्ट मैले बी माने, दिस इज माई ए ड्यास,
दिस इज माई बी ड्यास ल भन्नुहोस् ए मा भेलोसिटी कति 0 0 ए ड्यासमा भेलोसिटी कतिले लिफ्ट भएको छ हेर्नुस् त लिफ्ट अप भएको छ है कति भेलोसिटीले लिफ्ट अप भएको छ भन्नुस् त 0.15 मिटर अप भएको चाहिँ लिफ्ट अप 0.15 मिटर पर सेकेन्ड भनेपछि ए ड्यासमा भेलोसिटी कति अब फ्लुइड इन कन्ट्याक्ट विथ द सोलिड विल एक्वायर द भेलोसिटी अफ द सोलिड नो स्लिप कन्डिसन कति हुन्छ ए ड्यासमा भेलोसिटी ए ड्यासमा 0.15 0.15 भन्नुस् त अब ए र ए ड्यासको बिचमा के छ रिलेटिभ मोसन छ छ भनेपछि रिलेटिभ मोसन छ भनेपछि अघि न भिस्कोसिटी पनि छ रिलेटिभ मोसन पनि छ भनेपछि अभियसली यो पोर्सन यति पोर्सन हाइलाइटर छ कि छैन दिएको रहेछ ल यो हाइलाइटर यो पोर्सन भिस्कस फोर्स आउँछ कि आउँदैन आउँछ सिमिलरली बी र बी ड्यासमा पनि रिलेटिभ भेलोसिटी हुन्छ कि हुँदैन बी मा भेलोसिटी कति 0 बी ड्यासमा भेलोसिटी कति 0.15 भनेपछि यहाँ पनि के हुन्छ रिलेटिभ मोसन छ बी र बी ड्यासको बिचमा अब शियर स्ट्रेस ल भन्नुस् त यो पोर्सन ए ड्यास र बी ड्यासमा के हुन्छ कहानी भन्नुस् त शियर स्ट्रेस सेम हुन्छ कि फरक हुन्छ ए ड्यास र बी ड्यासमा यहाँ र यहाँ शियर स्ट्रेस सेम हुन्छ कि फरक हुन्छ हाइलाइटर फरक हुन्छ y को भ्यालु चेन्ज भयो नि कति हुन्छ भन्नुस् त यो पोइन्ट र ए ड्यास र बी ड्यासमा फरक हुन्छ सर शियर स्ट्रेस सेम हुन्छ कि फरक हुन्छ फरक हुन्छ र सेम हुन्छ सर y फरक हुन्छ सर भन्नुस् त यहाँ कति हुन्छ शियर स्ट्रेस ए ड्यासमा टाउ ए ड्यासमा शियर स्ट्रेस कति हुन्छ म्यु इन्टु डीवी बाइ डी कति हुन्छ डीवी कति 0.15 0.15 डीवी कति हुन्छ यहाँ डीवी हेर न चेन्ज इन भेलोसिटी कति छ ए र ए ड्यासको बिचमा 0.15 डिभाइड बाइ डी कति छ 1.1 इन्टु अब 100 गर्नु पर्ला डिभाइड बाइ 100 हो मिटरको लागि सिमिलर टाउ बी ड्यास कति हुन्छ टाउ बी ड्यास 0.1 कति हुन्छ 1.1 माइनस त्यो हल्का थिकनेसको माइनस गर्नु पर्दैन सर 1 लिने कि 1.1 एकछिन सरी यहाँ इरेज गरे इरेज यहाँ 1.1 हैन 1 है सरी यहाँ कति हुन्छ हाम्रो 1 किन 1 हाम्रो यो लेन्थ हेर्नु नि त यो लेन्थ यो अनि यो 1.1 त यहाँ भित्रबाट हो नि भनेपछि कति लेन्थ हो यो 1 ल अब टाउ बी ड्यास कति हुन्छ भन्नुस् शियर स्ट्रेस म्यु इन्टु कति हुन्छ चेन्ज इन भेलोसिटी बी र बी ड्यासमा 0.15 डिभाइड बाइ लेन्थ कति छ 1 डिभाइड बाइ 100 भनेपछि शियर स्ट्रेस क्या ए ड्यास र बी ड्यासमा शियर स्ट्रेस कति हो न्यूटन पर मीटर सेम एउटै आयो क्या न आयो भनेपछि यो प्लेट यो साइड अफ द प्लेट येल्लोले मैले उ गरेर चाहिँ हाइलाइटर यो साइड अफ द प्लेट कलर चेन्ज गर्नु ल यो साइड अफ द प्लेटमा भन्नुस् त के हुन्छ मेरो शियर स्ट्रेस सबै पोइन्टमा एउटै हुन्छ यहाँसम्म कुरा क्लियर सिमिलरली यता के हुन्छ सी ड्यास डी ड्यासमा सी ड्यास र डी ड्यासमा के हुन्छ भन्नुस् त त्यता पनि सेम हुन्छ सर यता जे आयो त्यता नि त्यतै यहाँ पनि के हुन्छ सी ड्यास डी ड्यासमा सेम त्यही कहानी हुन्छ सेम शियर स्ट्रेस चाहिँ आउँछ भनेपछि हेर्नुस् त हाम्रो यो साइडमा पनि एउटा भिस्कस फोर्स लाग्ने भयो FV1 यो साइडमा पनि के लाग्ने भयो प्लेटको भिस्कस फोर्स लाग्ने भयो हो अनि त भिस्कस फोर्स कसरी निकाल्नु छ FV1 कसरी निकाल्नु छ भन्नुस् त त्यही अब एरियाले मल्टिप्लाई गर्दिनु नि एरिया कति हुन्छ एरियाले के कसरी डाइरेक्टली मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन यहाँ स्ट्रेस इन्टु एरिया गर्न मिल्छ कि मिल्दैन स्ट्रेस इन्टु एरिया गर्न मिल्छ कि मिल्दैन यहाँ किन मिल्छ हरेक पोइन्टमा शियर स्ट्रेस के छ सेम छ भनेपछि शियर स्ट्रेस कति छ फेरि भन्नुस् त यो म्याग्निट्युड कति आउँछ टाउ ए ड्यास कति आउँछ भन्नुस् त टाउ 30 आउँछ सर कति 30 आउँछ टाउ हजुर सर ल 30 ल भनेपछि 30 इन्टु एरिया कति हुन्छ भन्नुस् त यो एरिया कति हो यो एरिया हैन शियरिङ एरिया इन्टु 1.2 यहाँ मेरो माथि मुभ गरेर छ
भनेपछि कति हुन्छ एरिया 1.2 इन्टु 1.2 कति अब फोर्स 43.2 न्युटन आउँछ 43.2 न्युटन भोल्ट ल त्यसो भए अर्को FV2 कति आउँछ त्यही नै हुन्छ सर 43.2 न्युटन यहाँसम्म कुरा क्लियर भनेपछि मैले लिक्विडको जुन फ्लुइडको भिस्कोसिटी प्रोपर्टीले गर्दा आउने फोर्स आयो कि आएन त्यो प्लेटमा आयो यहाँसम्म कुरा क्लियर छ ल अब म अगाडि बढे अब मैले प्लेटको यहाँ फ्री बडी डायग्राम बनाएर चाहिँ एकदम मजाले बुझ्नुस् है फ्री बडी डायग्राममा पनि त्यो प्लेटमा लाग्ने फोर्स कुन कुन हो भनेपछि एउटा फोर्स यहाँ FV1 लाग्यो कति लाग्यो FV1 43.2 यो डिरेक्सनमा लाग्यो किन तल किन देखाएको मैले थाहा छ नि त्यो निकाल्न सकिन्छ नि किन त्यो तल लाग्यो भनेर सकिन्छ सर तल लाग्छ कि माथि लाग्छ त्यो त्यति भन्नुस् तलै लाग्छ ठीक छ नि यो डिरेक्सन देखाएको यो FV2 तल कि माथि लाग्छ तलै लाग्छ तलै लाग्छ ल FV2 को भ्यालु कति आएको छ 43.2 अर्को हेर्नुस् त यो प्लेट भर्टिकल प्लेनमा छ भर्टिकल प्लेनमा छ भने अर्को कुन फोर्स लाग्छ यो प्लेटको के दिएको छ ग्रेभिटी वेट कता लाग्छ डाउनवर्ड 40 लाग्छ कति दिएको छ वेटको प्लेट 40 न्युटन भनेपछि अब तपाईको क्वेशनले सोध्यो हेर्नुस् है क्वेशनले के सोध्यो भने तपाईले यही भेलोसिटी कति भेलोसिटीले भनेको छ मुभ गराउन माथि कति भेलोसिटीले मुभ गराउन भनेको छ 0.15 यही भेलोसिटीले मुभ गराउन नेट फोर्स कति लाग्नु पर्यो यो प्लेटमा 0 भनेपछि तपाईले के गर्नुपर्ने हुन्छ माथि लाग्ने फोर्स त्यो सबैको सम भनेपछि तपाईले माथि कति फोर्स लाउनुहुन्छ भन्नुस् त डाउनवर्ड जति लागेछ त्यति डाउनवर्ड कति फोर्स लाग्यो छ 43.2 43.2 कति भयो 86.4 86.4 र 40 126.4 हजुर ल 126.4 अस्ति पनि 126.4 धेरैले आन्सर निकालेका थिए न्युटन एन्ड दैट वाज रङ यहाँसम्म गरेका थिए धेरैले यो एक्जाममा तर उनीहरूले एउटा मिस गरेका थिए एउटा फोर्स अहिले कन्सिडर गरेका थिएनन् कुन फोर्स यहाँसम्म उनीहरूले गरेको ठिक थियो यहाँसम्म 126.4 साइडमा लाग्छ होला नि सर के चाहिँ हैन अगाडि त्यो छैन कस्तो सर अगाडितिरको हैन अगाडितिरको पर्दैन त्यो हाम्रो यो प्लेनमा मात्र रोजिएच लगाउनु पर्छ कि सर एउटा कन्फिडेन्ट मिस गरेको थियो पानी भित्र एउटा फोर्स अझ मिस गरेर आछ रोजिएच लगाउनु पर्छ कि सर प्रेसर अथ्रस्ट सर तपाईले अगाडितिरको भन्नुभयो भने यो जुन एकदम अफ थ्रस्ट यो जुन पोर्सन छ यो पोर्सन अगाडि परपेन्डिकुलर टु द पेपर कति एक्सटेन्ड भएको थियो त्यो हामीले दिएको छैन नि त अगाडिको फेसमा लाग्न पनि सक्छ नलाग्न पनि सक्छ होला है हो कतिसम्म एक्सटेन्ड भएको छ कतिसम्म गएको छ त्यो हामीलाई थाहा छैन है अगाडिबाट कभर गरेको छ कि छैन के पनि थाहा छैन है त्यही भएर तपाईले जुन भन्नु अगाडिमा सर यहाँ अगाडि पनि अगाडिको यो फेसमा पनि आउँछ होला भनेर त्यो थाहा छैन त्यसको के पनि इन्फर्मेसन दिएको छैन है अगाडिको फेसमै यतातिर अगाडि लिक्विडले कभर गरेको छ कि छैन त्यो थाहा छैन के पनि इन्फर्मेसन भनेको छैन है त्यो कन्सिडर गर्नु परेन एउटा अर्को कुरा के एउटा फोर्स के मिस गरे एउटा भर्खर एउटा आन्सर आएको थियो अफ थ्रस्ट भनेर है तपाईले अफ थ्रस्ट पहिलेदेखि पढेर आइराख्नु भएको छ नि के पढ्नु भएको छ अफ थ्रस्टको कन्सेप्ट अगाडि फ्लुइड टच के चाहिँ हजुर त्यो अगाडिको फोर्स लाग्दैन भनेपछि अफ थ्रस्ट पनि त नलाग्न सक्छ नि त्यो अनि अफ थ्रस्ट के कारणले गर्दा लाग्छ म त्यो पनि भनिदिन्छु के कारणले गर्दा लाग्छ है अफ थ्रस्ट के कारणले गर्दा लाग्छ है त्यो पनि म रिजन भनिदिन्छु है तपाईहरुले यो पोर्सन पनि कन्सिडर गर्दिनुहुन्छ भने दैट्स फाइन त्यो पनि गर्न सकिन्छ सर मैले एज्युम गरे यो पोर्सनमा मेरो के छ फ्लुइड अगाडिको पोर्सन र पछाडिको पोर्सन मेरो फ्लुइड के छ कन्ट्याक्टमा छ त्यो पनि गर्न सक्नुहुन्छ है ठीक छ तर यो कन्सिडर गर्नलाई तपाईले भेलोसिटी ग्रेडियन्ट कसरी लाउनुहुन्छ भन्नुस् त अहिले तपाईले यो फेससँग यहाँ भेलोसिटी कति 0 एज्युम गर्नुभयो नि अनि तपाईले निकाल्नुभयो यो फेसको भेलोसिटी कति एज्युम गर्नु तपाईले 0 अनि यहाँ तपाईको भेलोसिटी जति कन्ट्याक्ट छ त्यति भेलोसिटी अब यसको 0 पोजिसन कहाँ लिनुहुन्छ
यो जुन कन्ट्याक्टमा भएको फ्लुइडको भेलोसिटी 0 कहाँ लिनुहुन्छ? कसरी गर्नुहुन्छ ल एनालाइसिस? ल ठिकै छ, यो पार्ट एकछिनमा डिस्कसन गरौँला, त्यो पार्ट पनि डिस्कसन गरौँला, केही पनि छैन। ल त्यो पार्टलाई पनि डिस्कसन गरौँला। पहिला अफ थ्रस्ट कसरी हुन्छ त्यो भन्नुहोस् त। अफ थ्रस्टको केस भन्नुहोस् त। अपवर्ड अफ थ्रस्टको केस भन्नुहोस् त कति हुन्छ? यो अगाडिको डेन्सिटी कम भएको कारणले गर्दा अफ थ्रस्टको फर्मुला के? अफ थ्रस्टको फर्मुला भन्नुहोस् त। अफ थ्रस्ट के पढ्नु भएको छ तपाईले? पहिला पढ्नु भएको यो अगाडि फेजको म एकछिनमा डिस्कसन गर्छु। यो पार्ट पहिला सिक्यौँ, यो न्यूमेरिकल सिक्दम अनि त्यसपछि डिस्कसन गरौँला। अफ थ्रस्टको फर्मुला के हो भने गामा अफ फ्लुइड इन्टु भोल्युम अफ बडी इनसाइड फ्लुइड। भोल्युम अफ बडी इनसाइड फ्लुइड यसको पूरा डिटेल एक्सप्लेनेसन म अफ थ्रस्ट पढाउने बेला गर्छु है। अहिले खाली फर्मुला मात्र बुझिराखौँ। गामा अफ फ्लुइड इन्टु भोल्युम अफ द बडी इनसाइड व्हाट फ्लुइड। गामा अफ द फ्लुइड कसरी के हो फर्मुला? गामा अफ द फ्लुइड के हो फर्मुला? गामा अफ द फ्लुइड के हो फर्मुला भन्नुहोस् त। गामा अफ द फ्लुइड के हो फर्मुला? रो इन्टु जी। रो कति हुन्छ फ्लुइडको? रो 1000 गुड 1000 हेर्नु त फ्लुइड अहिले कुन वाटर हो? हेर्नु त स्पेसिफिक ग्राभिटी दिएको छ 0.9 भनेपछि कति हुन्छ डेन्सिटी त्यसको? 900 1000 इन्टु 0.9 इन्टु जी कति? 9.81 आयो। गामा कति आयो? गामा कति आयो भन्नुहोस्? 8829। ल कति आयो त्यो ठिक छ। त्यसमा अफ थ्रस्ट कति आउँछ भन्नुहोस्? अफ थ्रस्ट कति आउँछ त्यति भन्नुहोस्? अफ थ्रस्ट कति आउँछ भन्नुहोस्? $1324.35 आएछ। अफ थ्रस्ट कति आयो? गामा इन्टु भोल्युम कति लिनु? भोल्युम गामा इन्टु भोल्युम होइन। अनि गामा भर्खर कति? 88 कति भन्नु तपाईहरुले? 8829 8829 अनि भोल्युम कति छ? बडीको भोल्युम कति छ भन्नुस् त? 1.28 हेर्नुस् है 0.2 सेन्टिमिटर छ, डिवाइड बाइ 100 गर्नुपर्छ है सेन्टिमिटरलाई। त्यो विचार गर्नु होला। 25 कति हो? 25.42 न्यूटन। 25.42 न्यूटन भनेपछि यहाँबाट अफ थ्रस्ट फोर्स मेरो अफ थ्रस्ट फोर्स कता लाग्छ? हामी अफ थ्रस्ट कता लाग्छ? माथि लाग्छ। अपवर्ड लाग्छ। भने अपवर्ड लाग्छ। अपवर्ड कति फोर्स लाग्यो? 25.42 न्यूटन भनेपछि भन्नुस् अब मेरो नेट फोर्स कति भयो? नेट डाउनवर्ड फोर्स मलाई कति भयो? नेट एफ डाउनवर्ड फोर्स डाउनवर्ड डिरेक्सनमा नेट फोर्स कति लाग्यो त्यति भन्नुस्? 126.4 डाउनवर्ड। नेट अपवर्ड फोर्स कति लाग्यो? 25.42 भनेपछि नेट फोर्स कति हुन्छ? कति हुन्छ नेट फोर्स? नेट फोर्स त जेरै हुनु पर्यो हैन अहिले कति हुन्छ नेट फोर्स पहिला भन्नुस् न, त्यसपछि जेरो कसरी बनाउनु? 106.02 कति? 106.02 106 125 छ यहाँ 25 अफ थ्रस्ट 126.4 106.0 101.02 त्यति आको 100 त्यति आको। अफ थ्रस्ट कति यति नै आको 25.42 आको? हजुर हो सर। यहाँ अर्कै आन्सर आछ जस्तो लाग्यो मलाई। 100.98 आएछ। ल 100.9 तिर आको ल, त्यो अलिकति पोइन्टमै यताउता भएको होला। ठिक छ ठीक छ भनेपछि तपाई कति 101.02 कता यो कुन नेट फोर्स कुन डिरेक्सनमा आयो? अपर कि डाउनवर्ड? डाउनवर्ड
डाउनवर्ड आयो भनेपछि डाउनवर्ड फोर्सले के गर्छ यो भेलोसिटीलाई 0.15 भेलोसिटीलाई घटाउनु खोज्छ रोक्नु घटाउँछ भनेपछि यसलाई चाहिँ कन्स्ट्यान्ट राख्न हामीले के गर्नुपर्ने हुन्छ त्यति यसरी बराबर लेख्नुपर्छ एक्जाममा ल्याङ्ग्वेज त्यही बराबर फोर्स हामीले के गर्नुपर्ने हुन्छ अप्लाई गर्नुपर्छ अप्लाई गर्नुपर्छ कुन डिरेक्सनमा अपवर्ड भनेपछि यो नेट फोर्स यो भनेपछि एफ एक्सटर्नल के लेख्नुहुन्छ तपाईले एफ एक्सटर्नल इज इक्वल टु 101.02 कता अपवर्ड यो कुरा भयो यहाँसम्म कुरा क्लियर भयो हजुर सर एकचोटि यो हामीले त्यो रो फ्लुइड निकालेको थियो नि सर हो त्यो चाहिँ 2000 into 0.9 चाहिँ त्यो कसरी भएको सर 1000 ले मल्टिप्लाई किन गरेको म भन्दैछु ल तपाईले स्पेसिफिक ग्राभिटीको मिनिङ के भनेको छ स्पेसिफिक ग्राभिटीको मिनिङ डेन्सिटी अफ द फ्लुइड डिवाइड बाइ डेन्सिटी अफ वाटर भनेको छ अहिले तपाईको यहाँ फ्लुइड जे राखेको छ त्यो वाटर हो कि अर्को कुनै फ्लुइड हो सर अर्को फ्लुइड हो जसको स्पेसिफिक ग्राभिटी कति स्पेसिफिक ग्राभिटी 0.9 छ सर बुझ्नु बुझ्नु भनेपछि यहाँ 0.9 इन्टु अब 1000 भयो ठीक छ अरु के क्वेशन अहिले डिस्कसन गरौँला यो पार्ट चाहिँ यहाँसम्म क्वेशन क्लियर सोल्भ गरेको कुरा बुझेको बुझेन बुझ्यो सोल्भ सर गरेको कुरा बुझेको कसरी निकाल्ने भनेर आन्सर सर त्यो अपथ्रस्ट त्यो रो इन्टु लेख्नु भएको छ नि of thrust is equal to gamma of the fluid into volume of the body inside the fluid त्यो गामा भनेको के हो गामा भनेपछि स्पेसिफिक वेट पहिले पढाएको हैन तपाईहरुलाई स्पेसिफिक वेट गामा भनेपछि स्पेसिफिक वेट भनेपछि के हो वेट बाइ भोल्युम भनेपछि वेटलाई के लेख्न मिल्छ mg भोल्युम भनेपछि भोल्युम अनि मास बाइ भोल्युम के हुन्छ डेन्सिटी भनेपछि डेन्सिटी रो इन्टु जी आयो क्या न हेर्नुस् त आयो क्या न आयो बुझ्यो रो इन्टु जी बुझेको हो कि न सोध्नु अरु के क्वेशन यो अपथ्रस्ट को फर्मुला त हुन त पछि डिस्कसन हुन्छ तर अहिलेको लागि के बुझ्नु अपथ्रस्ट भनेपछि के हो गामा कसको बडी को गामा हो युज गर्ने कि फ्लुइड को गामा युज गर्ने फ्लुइड को गामा युज गर्ने तर भोल्युम कसको युज गर्ने बडी को युज गर्ने भोल्युम बडी को त्यो पनि कुन भोल्युम पानी भित्र वा फ्लुइड भित्र राखेको भोल्युम युज गर्ने अब कुरा अघि उहाँको क्वेशन त्यसपछि मैले के भने चाहिँ अहिले पुरानो क्वेशन पनि डिस्कसन गरौँला अब यहाँ सुन्नुस् डिस्कार्ड गरे यो कसले अघि सोधेको थियो सर अगाडिको फेसमा के हुन्छ भनेर त्यो सुन्नुस् है कसले सोधेको थियो कसैले सोध्यो भने ल सुन्नु सबैले कसैले सोध्यो भने मैले यस्तो फिगर बनाए है अब सुन्नुस् त यो पॉइंट 1 2 3 4 यो पॉइंट अब यहाँ बीचमा पनि एउटा पॉइंट ले 5 6 7 8 9 10 11 राखे अब यहाँ मेरो के छ एउटा सर्टेन पोजिसनमा यहाँ के राखेको थियो तपाईको सरी है यो 3D बनाउन अलि गाह्रो हुन्छ फिगर बनाउन चाहिँ ल अब सुन्नुस् यो मेरो बार यहाँ फिक्स गरेको छ यो बीचमा के राखेको छ मेरो फ्लुइड राखेको छ तपाईले के भन्नु सर यो अगाडिको पोर्सनमा के हुन्छ ए बी सी डी त्यही हो न हजुर अगाडिको एउटा पोर्सन मैले भन्दिन्छु हामीले खाली यो एरियामा मात्र के क्याल्कुलेसन गर्यौं विस्कस फोर्स अर्को यताबाट पनि क्याल्कुलेसन गरे त्यही हैन सर हामीले यो ए बी सी डी मा किन क्याल्कुलेसन गर्यौं त्यही हो कि हैन हो ल अब भन्नुस् त मलाई यो पॉइंट कलर चेन्ज गर्छु
ल यो 0.1 0.5 मा भेलोसिटी कति हुन्छ फ्लुइडको यो पोइन्टलाई पहिला यो पोइन्ट x मा भेलोसिटी कति 0 0.1 मा भेलोसिटी कति भेलोसिटीले मुभ गरिरहेछ 0.15 0.15 भनेपछि 0.1 मा भेलोसिटी कति 0.15 भनेपछि x देखि लिएर 0.15 को बीचमा भेलोसिटी ग्रेडियन्ट आयो कि आएन आयो अब भन्नुस् 0.1 र 0.5 मा भेलोसिटी कति 0.5 मा भेलोसिटी कति आज पर नो स्लिप पनि छ 0.15 फेरि यो पोइन्ट 0.9 मा भेलोसिटी 0.15 अर्को यो पोइन्टमा भेलोसिटी कति 0.15 भनेपछि यो सबै सर्फेसमा भेलोसिटी कति हुन्छ 0.15 पछि भेलोसिटी ग्रेडियन्ट कति भेलोसिटी ग्रेडियन्ट 0 भेलोसिटी ग्रेडियन्ट कति हुन्छ यो फेसमा कन्ट्याक्ट भएको सबै भेलोसिटी ग्रेडियन्ट कति 0.15 हुन्छ सर ग्रेडियन्ट्स हो नि ग्रेडियन्ट त्यो त भेलोसिटी र 0.15 ग्रेडियन्ट कति 0 हुन्छ सर भेलोसिटी ग्रेडियन्ट कति 0 अनि त्यसमा शियर स्ट्रेस कति 0 भनेपछि यो फेसमा के भयो तपाईको गर्नुपर्छ शियर स्ट्रेस क्याल्कुलेसन पर्दैन यो फेसमा त्यो फेसमा पनि पर्दैन अब बुझेको हजुर हो यहाँ फ्लुइड कन्ट्याक्ट यो फ्लुइड लेयर इनर लेयर बीच के भेलोसिटी ग्रेडियन्ट छैन भनेपछि के हुन्छ इदर एनी रेसिस्टिभ फोर्स अन दैट फेस शियर स्ट्रेस आउँछ आउँदैन सेम सिनारियो पछाडीतिरको पनि अब बुझेको भाइले अघि सोधेको क्वेशन सर अब केही गरी त्यतापट्टि पनि फ्लुइडको कन्ट्याक्ट भएको भए चाहिँ भले त्यहाँ पनि क्याल्कुलेसन गर्ने ए ठीक छ सर ल अब मैले के भनेको थिएँ अर्को कुन क्वेशन भनेको थिएँ मैले यो पुरानो स्लाइडबाट हैन यो लास्ट क्वेशन गरेकोमा हो लास्ट क्वेशन यहाँसम्म कुरा क्लियर भयो नि हजुर अप थ्रस्ट यो अब सुन्नुस् यो केसमा अप थ्रस्टको कुरा त मैले भनिसके अप थ्रस्ट त के भनेको फर्मुला अप थ्रस्टको फर्मुला के हो रो अफ फ्लुइड मल्टिप्लाइड बाइ रो अफ फ्लुइड इन्टु भोल्युम अफ द बडी इनसाइड द फ्लुइड अब सुन्नुस् त सर तपाईले त अघि नै भर्खर के भन्नुभयो फ्लुइड भित्र बडीमा पनि अप थ्रस्ट फोर्स आउनु पर्ने वेट तर यहाँ मैले एनालाइसिस गर्ने बेला त केही पनि लिन नि त यो पनि त के छ यो प्लेट मेरो कुन फ्लुइड भित्र छैन हजुर फ्लुइड भित्र छैन यो छ सर छ कि छैन फ्लुइड भित्र छ तर यहाँ त सर तपाईले त खाली मलाई भिस्कोसिटी फोर्स मात्रै लिनुभयो भिस्कस फोर्स मात्रै लिनुभयो व्हाट अबाउट योर वेट व्हाट अबाउट योर अप थ्रस्ट त्यो किन लिनु भएन तर नेक्स्ट क्वेशनमा लगत्तै फेरि तपाईले वेट पनि लिनुभयो अप थ्रस्ट पनि लिनुभयो यहाँ तपाईले वेट पनि लिनुभयो अप थ्रस्ट पनि लिनुभयो किन होरिजोन्टलमा यहाँले यहाँ के यसमा भयो डिपेन्ड छ त्यो यसमा के हुन्छ तपाईको प्लेट होरिजोन्टल किन यसमा वेट र अप थ्रस्ट एक्ट गर्दैन सर वेट ड्रप चाहिँ गर्छ तर हाम्रो चाहिने डिरेक्सनमा गर्दैन प्लेटसँग यसमा ब्यालेन्स हुन्छ सर वेट र अप थ्रस्ट यसमा एक्ट गर्छ कि गर्दैन पहिला त्यो भन्नुस् गर्दैन यहाँ पनि गर्दैन वेट र अप थ्रस्ट गर्छ सर एउटा अनि वेट एकचोटी इमर्ज गर्दा एक्ट गर्ने एकचोटी इमर्ज गर्दा एक्ट नगर्ने त्यस्तो पनि हुन्छ के हुन्छ भन्नुस् गर्छ कि गर्दैन वेट र अप थ्रस्ट यहाँ अप थ्रस्ट र वेटले एक अर्कालाई क्यान्सल गर्छ हो त्यो क्यान्सल गर्छ गर्दैन त्यो छुट्टै पार्ट हो अहिले के सोधेको भने एक्ट गर्छ कि गर्दैन एक्ट त गर्छ तर हामीले यहाँ क्याल्कुलेसन गर्ने बेला किन कन्सिडर गरेनौँ भने तपाईले अहिले भेलोसिटी कुन डिरेक्सनमा हेरिराख्नु भएको छ होरिजोन्टल तपाईले अहिले भेलोसिटी कुन होराइजोन्टल भनेपछि तपाईले एक्सेलरेसन कुन डिरेक्सनको हेर्नुहुन्छ होराइजोन्टलको एक्सेलरेसन होराइजोन्टल भनेपछि तपाईले फोर्स कुन डिरेक्सनको हेर्नुहुन्छ होराइजोन्टल अनि तपाईको यो अफ थ्रस्ट कुन डिरेक्सनमा एक्ट गर्छ भन्नुस् त माथि एक्ट गर्छ वेट कता एक्ट गर्छ डाउनवर्ड त्यो ब्यालेन्स गर्यो गरेन त्यो छुट्टै कुरो
ब्यालेन्स गर्यो गरेन त्यो छुट्टै कुरो हो, तर यो दुईटै एड गर्न त गर्छ। तर हाम्रो अहिले सरकारको कुरो हो यो, किन हामीले अहिलेको नेट फोर्स कुन डिरेक्सनको हेरिरहेछौँ? होराइजन्टल डिरेक्सनको हेरिरहेछौँ। होराइजन्टल डिरेक्सनमा अफ थ्रस्ट र वेट एड गर्छ होराइजन्टल डिरेक्सनको नेट फोर्समा? गर्दैन। त्यही भएर त्यसलाई चाहिँ कन्सिडर गरिएन। कुरा क्लियर? क्वेशनमा झुकाउनको लागि वेट पनि दिन सक्छ हो? के चाहिँ यो क्वेशनमा झुकाउनको लागि वेट पनि दिन सक्छ मजाले दिन सक्छ। जस्तै यही क्वेशन, अनि यो क्वेशनमा झुक्याउनलाई के दिन सक्छ तपाईलाई? यही क्वेशनमा डेन्सिटी अफ द यो प्लेट पनि दिन सक्छ होला, स्पेसिफिक ग्राभिटी अफ द प्लेट 1.2 पनि दिन सक्छ होला। प्लेटको यो ग्राभिटी यो 0.9 अनि यो 9 फुटको लागि स्पेसिफिक ग्राभिटी फ्लुइडको लागि, प्लेटको लागि कति 1.2 यो पनि दिन सक्छ होला। एज्युम स्पेसिफिक ग्राभिटी अफ द प्लेट टु बी 1.2। अनि कतिले के गरिदिन्छन् तपाईले अफ थ्रस्ट क्याल्कुलेसन गर्ने बेला के युज गर्छन्? अघि नै स्पेसिफिक ग्राभिटी अफ द फ्लुइड युज गरेका थियौं, कतिले के युज गर्छन्? स्पेसिफिक ग्राभिटी अफ प्लेट। अनि गयो गएन प्लेट युज गरे भने गयो त्यो विचार गर्ने। त्यही भएर मैले त्यो छुट्याएर किन लेखेको? गामा इन्टु भोल्युम नलेखेर के लेखेको? गामा अफ द फ्लुइड इन्टु भोल्युम अफ फेरि के फ्लुइडको कि बडीको भोल्युम अफ द बडी इनसाइड वाट फ्लुइड। अब यसमा अफ थ्रस्ट क्याल्कुलेसन गर्ने बेला कुन भोल्युम युज गर्नुहुन्छ भन्नुस् त? यो V1 भोल्युम बाहिर छ, V2 भोल्युम भित्र छ, कुन भोल्युम युज गर्नुहुन्छ अफ थ्रस्ट क्याल्कुलेसन गर्ने बेला? V1 V2 कि V1 + V2? V2 छुट्टै। कुन V1 र V2 छुट्टै हो? कुन भोल्युम युज गर्नुहुन्छ तपाईहरुले? कुन V2 युज गर्ने सर? V2 युज गर्ने कुरा त्यही भएर एकदम मजाले कुरा एकदम डिटेल के कुरा रहेछ कसो कुरा रहेछ त्यो चाहिँ बुझामै न्यूमेरिकलमा गल्ती नहुने भनेर। तर यहाँ वेट कम्पोनेन्ट पनि दिन सक्छ। इफ द वेट अफ द प्लेट इज फेरि कति 14 लिटर पनि दिन सक्छ, दिन सकिहाल्छ नि क्वेशन। प्राय आयो यो क्वेशनमा रिडन्डेन्ट डेटा हुन्छ एक्सेस डेटा हुन्छ त्यहाँ, ठीक छ? त्यो आफूले छान्नु पर्ने हुन्छ मलाई चाहिने डेटा कुन हो, यसमा एक्सेस डेटा कुन हो, त्यो आफूले जज गर्नु पर्ने हुन्छ है। कुरा क्लियर भयो यहाँसम्मको? भयो सर। अगाडि बढ्दा हुन्छ। अहिलेसम्म भिस्कोसिटी पढाएकोमा केही समस्या छ? यो चाहिँ न्यूमेरिकलहरु गरियो, भिस्कोसिटीको कन्सेप्ट बुझ्नु भएको छ कि छैन? छ सर। हो सर। भिस्कोसिटी हुनलाई के हुनु पर्यो? रियल अनि मोसन, रिलेटिभ मोसन। रियल र रिलेटिभ मोसन हुनु पर्यो। भनेपछि अब तपाईको अगाडि जब मैले डिल गर्छु, अगाडि डिल गर्ने बित्तिकै तपाईको रिलेटिभ मोसन आउने बित्तिकै सर यहाँ त एउटा फोर्स छुटिरहेछ होला, त्यो त भन्न सक्नुहुन्छ नि? सर भिस्कस फोर्स त आउनु पर्छ नि भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? कुन बेला भिस्कस फोर्स आउँछ त्यो त कन्डिसन तपाईलाई थाहा भइसक्यो। भनेपछि यो तपाईले फोर्स डिस्क्रिटाइज गर्ने बेला कुराहरु छुट्नु भएन है तपाईहरुले। किन यो फोर्स डिस्क्रिटाइज गर्न जान्नु भयो भने तपाई मजाले प्रब्लम सोल्भ गर्न सक्नुहुन्छ। अरु त के छ र क्याल्कुलेसन त हो। तर क्वेशन बुझेर यो क्वेशनमा कुन फोर्स लाग्छ अरु त तपाईलाई थाहा छ। F = m * a समेसन यदि रेस्टमा राख्नु छ वा कन्स्टेन्ट भेलोसिटी मुभ गराउनु छ समेसन अफ फोर्स शुड बी इक्वल टु 0। त्यही त कन्सेप्ट हो। अर्थ के गाह्रो नै छैन। यति पार्ट भयो। अब हामी अर्को पार्टमा जान्छौं। अर्को पार्ट भनेपछि यही भिस्कोसिटीको एक दुईटा पार्टहरु छ। ल योगेश हुन त यो हिजो यस्तो खाले क्वेशन तक सोल्भ गरे के होला भन्नुस्। योगेश डिस्कसन गरौँ। सोली सिलिन्डर रोटेटिङ इन अ हलो सिलिन्ड्रिकल क्याभिटी भनेपछि के भन्न खोजेको? के भन्न खोजेको यसले? के भन्न खोजेको? माथि टपिक हेर्नुस् त। साफ्ट घुमे जस्तो। मैले भित्र मेरो एउटा साफ्ट छ, बाहिर यो मेरो हलो सिलिन्डर हो, भित्र साफ्ट राखेको छ। साफ्टले के गराछ? रोटेट गराछ। र साफ्ट रोटेट गराछ। यिनीहरु दुईटाको ग्यापमा बीचमा के राखेको छ? फ्लुइड राखेको छ। ल भन्नुस्। अब मैले जे सोधे जान्छु त्यतै आन्सर गर्नुस्। यो प्वाइन्ट मेरो ए, यो प्वाइन्ट मेरो ए डैश। प्वाइन्ट ए मा भेलोसिटी कति? किन साफ्ट घुमेको छ कि 0? साफ्ट मात्रै यो भित्रको पोर्सन मात्रै घुमेको छ, बाहिरको पोर्सन घुमेको छ? छैन। छैन भनेपछि यहाँ भेलोसिटी 0 ए मा। ए डैश एट अ डिस्टेन्स r छ, यसको ओमेगा हिजो डिस्कसन गरेको थियौ। के फर्मुला ओमेगा = 2 पाइ n / 60 n के हो? कुन युनिटमा हो? rpm भेलोसिटीको फर्मुला के हो? भेलोसिटी r * ओमेगा। भनेपछि ए डैश मा भेलोसिटी कति? ए डैश मा भेलोसिटी यो रोटेसनको कति भन्नुस् त?
आर इन्टु ओमेगा ओमेगा। सपोज यो इनर प्लेटको यहाँ डायमिटर कति भनेको छ स्मल डी, आउटरको डायमिटर कति भनेको छ क्यापिटल डी क्यापिटल डी। मतलब यो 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 कति हुन्छ थिकनेस टी कति हुन्छ भन्नुस् त, टी कति हुन्छ भन्नुस् त, थिकनेस टी यहाँ y लेको छ ल, y कति हुन्छ भन्नुस्, कति हुन्छ भन्नुस् त भाइ। बाहिरको डायमिटर क्यापिटल डी, भित्रको डायमिटर स्मल डी, भनेपछि कति हुन्छ भन्नुस् त स्मल डी, क्यापिटल डी माइनस स्मल डी डिवाइड बाइ 2 obviously डिवाइड बाइ 2 भनेपछि y को भ्यालु मेरो के क्यापिटल डी माइनस स्मल डी बाइ 2 यहाँसम्म पार्ट। भनेपछि यहाँ भेलोसिटी ग्रेडियन्ट कति हुन्छ a र a ड्याशको बिचमा। फ्लुइड मेरो रियल छ कि आइडियल छ म्यू दिएको छ भने रियल रियल। अर्को कुरो भेलोसिटी ग्रेडियन्ट एक्जिस्ट छ कि छैन a र a ड्याशको बिचमा छ कति हुन्छ भेलोसिटी ग्रेडियन्ट भन्नुस् dv बाइ dy a र a ड्याशको बिचमा भन्नुस् कति हुन्छ चेन्ज इन भेलोसिटी कति a मा भेलोसिटी 0 a ड्याशमा भेलोसिटी r ओमेगा भनेपछि r ओमेगा r ओमेगा डिवाइड बाइ y भयो y। सिमिलरली b र b ड्याशको बिचमा कति त्यो अहिले डेटा पछि राखौँला खाली बुझौँ मात्रै। b र b ड्याशको बिचमा भेलोसिटी ग्रेडियन्ट कति हुन्छ कति हुन्छ भन्नुस् त। सिमिलरली त्यही r ओमेगा बाइ त्यही हुन्छ कि हुँदैन हजुर भन्नुस् त। त्यसो भए सबभन्दा पहिलो कुरा शियर स्ट्रेस आउँछ कि आउँदैन, यो जुन रोटेट गरिरहेछ साफ्ट यो घुमिरहेछ यसमा शियर स्ट्रेस आउँछ कि आउँदैन, शियर स्ट्रेस आउँछ कि आउँदैन फ्लुइडले गर्दा, फ्लुइडको विस्कोसिटी प्रोपर्टीले गर्दा आउँछ शियर स्ट्रेस आउँछ। कस्तो कसरी शियर स्ट्रेस आउँछ होला मैले यहाँ फिगर बनाए, यो मेरो इन्टरनल साफ्ट यो मेरो एक्सटर्नल साफ्ट, यो यता घुमिरहेछ भने मेरो शियर स्ट्रेस कता लाग्छ होला पछाडी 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 मोसनलाई के गर्छ होला त्यसले अपोज। अब यो हरेक शियर स्ट्रेस हरेक पॉइन्टमा लाग्ने शियर स्ट्रेस सेम हुन्छ कि फरक हुन्छ त्यसको म्याग्निट्युड तपाईले यहाँ निकालिसक्नु भयो टाउ इज इक्वल टु म्यू टाइम्स dv बाइ dy भन्नुस् हरेक पॉइन्टमा लाग्ने शियर स्ट्रेस सेम हुन्छ कि फरक सेम हुन्छ। हरेक पॉइन्टमा लाग्ने शियर स्ट्रेस सेम किन सेम त्यो पनि थाहा भइसक्यो, कति हुन्छ म्याग्निट्युड त्यो पनि थाहा भइसक्यो, थाहा भइसक्यो हजुर। अनि फोर्स कसरी निकालिन्छ फोर्स शियर फोर्स इन्टु एरिया स्ट्रेस इन्टु एरिया गर्न मिल्छ डाइरेक्टली मिल्छ किन गर्न मिल्छ मिल्छ भने किन मिल्छ किन मिल्दैन यो कन्डिसन के हो यो फर्मुला हरेक पोइन्टमा शियर स्ट्रेस के हुनु पर्यो सेम। भन्नुस् त ए ड्याश बी ड्याश सी ड्याश सबैमा शियर स्ट्रेस सेम छ कि फरक छ सेम छ। हरेक पोइन्टमा शियर स्ट्रेस सेम छ भने डाइरेक्टली स्ट्रेस इन्टु एरिया लाउन मिल्छ कि मिल्दैन फोर्स निकाल्ने बेला मिल्छ मिल्छ भनेपछि कति हुन्छ स्ट्रेस कति हो म्यू इन्टु dv बाइ dy भनेपछि के हो यसको इन्टरनल डायमिटर कति लिनुहुन्छ ल भन्नुस् स्मल डायमिटर d दिएको छ इन टर्म्स अफ d दिएको छ अनि d/2 लेख्न मिल्छ r लाई इन्टु ओमेगा डिवाइड बाइ थिकनेस कति हो y इन्टु एरिया कति हुन्छ त्यो भन्नुस् एरिया सिलिन्डर कुन एरियामा कर्व सर्फेस एरिया कर्व सर्फेस एरिया कति हो 2 पाइ rh 2 पाइ r h दिएको छ अहिले h l l मतलब d/2 इन्टु l r भनेपछि d/2 लेखे है मैले r कुन यो r है फेरि एक्सटर्नल r हैन है यो एक्सटर्नल क्यापिटल r हैन है स्मल r जुन रोटेट भइराछ मतलब यो एक्सप्रेसन बुझ्नु भयो भने कसरी या शियर फोर्स कसरी निकाल्ने भनेर हजुर। अनि टर्क कसरी निकाल्ने त्यसपछि फोर्स आएपछि के निकाल्ने सर टर्क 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 भनेको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स रेडियस टर्क इज इक्वल टु फोर्स इन्टु रेडियस कुन बेला यो फर्मुला युज गर्न मिल्छ डाइरेक्टली टर्क इज इक्वल टु फोर्स इन्टु रेडियस दुईटा कन्डिसन इज भनेको के भनेको थिए सबै ठाउँमा जब के हुन्छ सेम जब हरेक पोइन्टमा शियर स्ट्रेस के सेम र अर्को के छ भनेको थिए रेडियस सेम हुनु पर्यो रेडियस पनि ठीक छ रेडियस पनि के हुनु पर्यो हरेक पोइन्टमा शियर स्ट्रेस पनि सेम र हरेक पोइन्टमा रेडियस पनि के हुनु पर्यो कन्स्ट्यान्ट हुनु पर्यो इन्टिग्रेसन कन्स्ट्यान्ट हुनु पर्यो। अब भन्नुस् त यो हरेक पोइन्टमा शियर स्ट्रेस के छ हेर्नुस् त 0.1 0.2 0.3 0.4 सबैमा के छ शियर स्ट्रेस सेम छ अनि सबैको रेडियस के छ एउटै सेम भनेपछि के भन्न सकिन्छ टर्क
इज इक्वल्स टु भनेपछि टर्क इज इक्वल टु फोर्स इन्टु रेडियस लेख्न मिल्छ कि मिल्दैन? यो सबै मैले हिजो डेरिभेसन जस्तै एक्सप्लानेसन गराएको छु है मैले लास्ट क्लासमा। अनि रिभाइज चाहिँ गर्न नभनौँ है, टाइम बढी गइरहेको छ है हाम्रो। अलिक स्पिड अप गर्नु पर्यो। भन्नुहोस् त के हुन्छ? फोर्स इन्टु रेडियस। रेडियस भनेपछि फोर्स कति भर्खर तपाईँले यहाँ निकालिसक्नुभयो। हजुर। अनि रेडियस भनेपछि आर, रेडियस आर भनेपछि के? d/2 क्यापिटल d/2 के स्मल d/2? स्मल डिभाइड स्मल d/2। अनि फोर्स भर्खर यहाँ तपाईँले निकालिसक्नुभयो। कति निकाल्नुभयो? 2 पाई म्यु w d बाई आफ्नो अब के छ यहाँ d/2, यहाँ d/2 एउटा 2, अब यहाँ के आउँछ 4 आउँछ, 2 एउटा क्यान्सल हुन्छ, के हुन्छ होला तपाईँले सिम्प्लिफाई गर्नु होला। अल्टिमेट यहाँ एन्सर छ तपाईँहरुसँग सबै। टाउ यति के आको पाई म्यु, यो r भनेपछि d/2 हो, डिभाइड बाइ y, y कति हुन्छ भर्खर के बताएको तपाईहरुलाई? y क्यापिटल d माइनस के स्मल d/2 स्मल d/2 एक्सप्लेन गरेको नि। CR4 डाइरेक्टली एरियासँग मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन? एरिया कति हो? 2 पाई r इन्टु l। अनि त्यसलाई यहाँ के लेखिदिएको छ? पाई d आइडियल। अनि फोर्स निकाल्न सकिन्छ। त्यसपछि टर्क कसरी निकाल्ने? फोर्स इन्टु स्मल आर यहाँ निकाल्यो। त्यसपछि पावर भनेको आर भनेपछि दुईटा किसिम पढेको थियौँ। कसरी पढेको? पावर ट्रान्सलेसन र रोटेशनल। ट्रान्सलेसन र रोटेशनल। ट्रान्सलेसनमा के हुन्छ? फोर्स इन्टु भेलोसिटी। यसमा के हुन्छ? टर्क इन्टु ओमेगा। टर्क यहाँ निकालिसक्यो, ओमेगा यहाँ थाहा छ त्यसो। इज इट क्लियर यो पार्ट? यसको रिलेटेड न्युमेरिकल पनि गरिसकेका छौँ हामीले, त्योहरू सजिलो हो। नेक्स्ट पार्ट सर्कुलर डिस्क। अब यहाँ मेन कुरा बुझ्ने आयो ल, मजाले ध्यानले सुन्नुहोस् है यो कुराहरू, ठिक छ? हाम्रो 15 मिनट अझ क्लास जान्छ है। ल यहाँ सुन्नुहोस्, ए बी तल ए ड्यास तल बी ड्यास। एमा भेलोसिटी कति? एमा भेलोसिटी कति? ए ड्यासमा सरी ए ड्यासमा 0, बी ड्यासमा पनि 0। यो सर्कुलर डिस्क भनेपछि के हुन्छ? यसको प्लानबाट कस्तो? डिस्क भन्ने बित्तिकै त्यो चक्का हुन्छ नि, सर्कुलर डिस्क कस्तो देखिन्छ प्लानबाट? जाँच त देख्नु भएको छ नि, सर्कल त्यो घुमाउने। हजुर। कस्तो देखिन्छ प्लानबाट? प्लानबाट सर्कल देखिन्छ। सर्कल देखिन्छ, प्लानबाट सर्कल देखिन्छ। यसको रेडियस कति हुन्छ? अभियसली रेडियस फरक हुन्छ। यसको रेडियस RA, यसको रेडियस कति हुन्छ? RB। भनेपछि भेलोसिटी एट ए, ओमेगाले रोटेट गराइरहेछ भने r कति हुन्छ? भेलोसिटी एट ए RA ओमेगा, b कति हुन्छ? RB ओमेगा। अब भन्नुस् भेलोसिटी ग्रेडियन्ट आर दे सेम और डिफरेंट? डिफरेंट। ए र बी मा ए मा भेलोसिटी ग्रेडियन्ट के हुन्छ? भेलोसिटी ग्रेडियन्ट एट ए र एट बी आर दे सेम और डिफरेंट? डिफरेंट हुन्छ। सेम हुन्छ कि डिफरेंट? डिफरेंट हुन्छ। ल डिफरेंट हुन्छ। डिफरेंट भएपछि शियर स्ट्रेस एट ए एन्ड बी आर दे सेम और डिफरेंट? डिफरेंट। शियर स्ट्रेस पनि डिफरेंट। शियर स्ट्रेस डिफरेंट भएपछि तपाईले फोर्स कसरी निकाल्नुहुन्छ? क्यान यु डाइरेक्टली राइट टाउ इज इक्वल टाउ इन्टु ए? नो, सक्दैन। गर्न मिल्छ यो? मिल्दैन। गर्न मिल्छ? मिल्दैन। किन गर्न मिल्दैन? शियर टाउ स्ट्रेस इन्टु ए गर्नलाई तपाई के हुनु पर्यो? स्ट्रेस सेम हुनु हरेक पर्यो। पॉइन्टमा शियर स्ट्रेस के हुनु पर्यो? एउटै हुनु पर्यो। सेम हुनु पर्यो। यस्तो खाली एकचोटी क्वेशन आएको थियो, कपी चेक गर्दा सरले डाइरेक्टली स्ट्रेस इन्टु ए गरेर निकाल्दिन्थ्यो। भयो गल्ती? हजुर। त्यो मिस्टेक चाहिँ यता तपाईहरुबाट हुनु। त्यही भएर मैले बिस्तारै यो कन्सेप्चुअल कुराहरुले बिस्तारै लिएर गइरहेको छु है। त्यही भएर मैले अब एनालाइसिस गर्न यसको प्लानमा कस्तो देखिन्छ? अब के गर्नुपर्छ? स्ट्रेस इन्टु ए गर्न मिलेन भने के गर्नुपर्छ हामीले? फोर्स निकाल्ने बेला भोल्युम हैन, के गर्नुपर्छ? अब टोटल फोर्स निकाल्नु पर्यो भने के सिकाएको थिए मैले? पार्टमा लिने इन्टिग्रेसन गर्ने। हामी के इन्टिग्रेसन गर्नुपर्छ? इन्टिग्रेसन गरेर त्यही भोल्युम निकाल्नु पर्ने हुन्छ है, लोडिङ डायग्रामको भोल्युम त्यही हैन, त्यही सिकाएको हो। अब कसरी गर्नुहुन्छ त्यही हेरौँ है। यो प्लान कसरी देखिन्छ? यसको प्लान कस्तो देखिन्छ? सर्कुलर डिस्क सर्कुलर। हजुर सर्कुलर। यो सर्कुलर देखिन्छ। यो सर्कलको सेन्टर हो। मैले के गर्नु? एउटा सानो एट अ डिस्टेन्स स्मल आर। यसको टोटल रेडियस कति हो? क्यापिटल आर छ है,
टोटल रेडियस कति यसको क्यापिटल आर क्यापिटल आर टोटल रेडियस क्यापिटल आर अब मैले स्मल आर डिस्टेन्समा मैले एउटा सानो एउटा स्ट्रिप लिएँ सर्कुलर स्ट्रिप हो त्यसमा ठ्याक्क डिआर डिस्टेन्स माथि अर्को पनि एउटा स्ट्रिप लिएँ ल भन्नुस् स्ट्रिप लिए यहाँ एट अ डिस्टेन्स आर अब भन्नुस् त यो पोइन्ट मेरो 1 यो पोइन्ट मेरो 2 डिआर नियरली टेन्स टु व्हाट डिआर के हुन्छ एकदमै सानो हुन्छ नियरली टेन्स टु व्हाट 0 नियरली टेन्स टु 0 भनेपछि भन्नुस् त व्हाट विल बी द शियर स्ट्रेस एट पोइन्ट 1 यो फिगर अनुसार म्यू इन्टु कति भन्नुस् त म्यू इन्टु चेन्ज इन भेलोसिटी कति हुन्छ भन्नुस् त यो पोइन्टमा यो पोइन्ट 1 यो र यो पोइन्ट 2 यो फिगरमा यहाँ देखाएको जुन फिगर पोइन्ट 1 मा यहाँ भेलोसिटी कति हुन्छ आर ओमेगा हो के न हजुर आर ओमेगा हजुर आर ओमेगा डिवाइड बाइ कति हुन्छ यो डिवाइ वाइ वाइ नै हुन्छ ल सक्यो त्यसपछि टाउ 2 कति हुन्छ 2 पोइन्ट भन्ने म्यू इन्टु भेलोसिटी कति हुन्छ त्यहाँ ओमेगा इन्टु कति हो आर प्लस क्यापिटल आर यो पोइन्ट कति छ हेर्नु त पोइन्ट कति डिस्टेन्समा छ आर प्लस डिआर छ आर प्लस डिआर डिवाइड बाइ कति सेम डिवाइ अब भन्नुस् त डिआर नियरली इक्वल टु कति हुन्छ 0 0 भनेपछि टाउ 1 इज नियरली इक्वल टु टाउ 2 हुन्छ कि हुँदैन हुन्छ र टाउ मेरो केमा डिपेन्ड गरेको छ हेर्नुस् त यो ओमेगा मेरो कन्स्ट्यान्ट वाइ पनि मेरो के छ हेर्नुस् त वाइ जहाँ पनि के छ कन्स्ट्यान्ट म्यू पनि मेरो के हो कन्स्ट्यान्ट अनि भनेपछि टाउ इज डाइरेक्टली प्रोपोर्सनल टु व्हाट रेडियस और आर भनेपछि मैले एउटा कुरा यो हेर्न सक्नुहुन्छ यो पोइन्ट 1 र पोइन्ट 2 एकदमै नजिक पोइन्ट भएकोले गर्दा यो एरिया भरि शियर स्ट्रेस सेम मान्न सकिन्छ सकिदैन सकिन्छ सकिन्छ सकिदैन यो एरिया भरि मेरो शियर स्ट्रेस सेम मान्न सकिन्छ सकिदैन सकिन्छ सकिन्छ अब शियर स्ट्रेस त्यो एरिया भरि सेम छ भने फोर्स कति हुन्छ त्यो एरिया एलिमेन्टल एरियामा एलिमेन्टरी इन्टु एरिया यदि एरिया फेरि त्यही कन्सेप्ट अप्लाई गरौँ स्ट्रेस यदि सेम छ इन्टेन्सिटी सेम छ भने के गर्न सकिन्छ फोर्स निकाल्ने बेला स्ट्रेस इन्टु एरिया स्ट्रेस इन्टु एरिया स्ट्रेस कति त्यहाँ स्ट्रेस भर्खर के लेख्यो म्यू इन्टु ओमेगा आर बाइ वाइ इन्टु एरिया कति हुन्छ भन्नुस् त यो स्ट्रिपको एरिया कति हो स्ट्रिपलाई यहाँबाट काटे मैले कट गर्दा यस्तो बन्छ कि बन्दैन हेर्नुस् त काटेर हेर्दा सिधा गर्दा यो रबर हो रबरलाई काटेर यसरी सिधा गर्दा यस्तै बन्छ हेर्नुस् त यो तल यस्तै बन्छ कि बन्दैन अब बनेपछि यसको एरिया कति भन्नु त यो स्ट्रिपको एरिया लेन्थ कति 2 पाइ आर अनि विड्थ कति डिआर भनेपछि कति हुन्छ भन्नुस् त एरिया कति हुन्छ L into B 2 pi r into dr 2 pi r into dr फोर्स आयो हजुर अब फोर्स आएपछि टोटल फोर्स कति dr भनेको 0 लेख्ने हुन्छ नियरली इक्वल टु कुन चाहिँ हैन तपाईले इन्टिग्रेसन गर्ने बेला यो पोइन्ट भरि शियर स्ट्रेस सेम हुन्छ भनेर देखाउनु पर्छ अहिले इन्टिग्रेसन सानो एरिया हो इन्टिग्रेसन गर्न बाँकी छ यो तपाईले बुझ्नलाई मात्र भनेको त dr इज नियरली इक्वल टु 0 त भनेको छैन नि नियरली इक्वल टु के 0 नियरली इक्वल टु 0 छ भने तपाईले यो एरिया भरि शियर स्ट्रेस के एज्युम गर्न सकिन्छ हेर्नु त टाउ 1 इज इक्वल टु टाउ 2 नलेखेर के लेखेको छु मैले नियरली इक्वल टु टाउ 2 भनेपछि एज्युम गर्न सकिन्छ सकिदैन कि ठ्याक्क यो एरिया भरि मेरो शियर स्ट्रेस सेम छ भनेर हजुर ठीक छ भनेपछि टोटल फोर्स कसरी निकाल्न सकिन्छ इन्टिग्रेसन गर्ने बेला म्यू ओमेगा आर बाइ वाइ इन्टु 2 पाइ आर इन्टु डिआर रेन्ज कहाँदेखि कहाँ गएको छ डिआर रेडियस यहाँ हुँदा कति हुन्छ रेडियस पोइन्ट एक्स पोइन्ट वाइ यहाँ हुँदा कति हुन्छ रेडियस 0 वाइ मा जाँदा रेडियस कति हुन्छ 2 पाइ आर रेडियस हुन्छ क्यापिटल आर हुन्छ क्यापिटल आर अनि 0 देखि क्यापिटल आर यहाँबाट फोर्स निकाल्न सकियो सकिन्छ फोर्स निकाल्न सकिन्छ सर पुरा बुझ्नु किन हामीले यहाँ इन्टिग्रेसन गर्नु परेको भोल्युम अन्डर द भन्नुस् किन एरिया निकाल्नु परेको यहाँ फोर्स किन इन्टिग्रेसन गर्नु परेको के हो रिजन भन्नुस् किन इन्टिग्रेसन गर्नु परेको हामीले हरेक रेडियसमा स्ट्रेस फरक हुन्छ अनि त्यही फरक हुन्छ नि त्यही भएर हामीले के गरेको इन्टिग्रेसन गर्नलाई के गरेको
त्यही भएर हामीले इन्टिग्रेसन गर्नु परेको फोर्स निकाल्नलाई। अब अर्को क्वेसन, अर्को कुरो। अब अर्को कुरा के भने अब टर्कको लागि कसरी गर्ने? टर्क भनेपछि लास्ट टाइम कसरी निकाल्नु भएको थियो टर्क तपाईहरुले? फोर्स इन्टु के परपेन्डिकुलर डिस्टेन्स आर गर्नुहुन्थ्यो। यो आर भनेपछि सिम्पली बुझ्नुस् है, आर स्मल डिभाइड यहाँ तपाईँ डिक्स मात्र मन लागेको ल डिक्स एफ इन्टु आर गर्नुहुन्थ्यो। अब भन्नुस् त हरेक पोइन्टमा यहाँ स्ट्रेस सेम छ कि फरक छ? अनि यो फर्मुला लगाउने कन्डिसन के भनेको छ? आर के हुनु पर्यो? आर कन्स्टेन्ट। र अर्को पोइन्टमा शियर स्ट्रेस पनि के हुनु पर्यो? कन्स्टेन्ट हुनु पर्यो। कन्स्टेन्ट यो छ त्यो दुवै केस छैन। किन हरेक पोइन्टमा आर के भइरहेछ हेर्नुस् त, चेन्ज भइरहेछ। चेन्ज भइरहेछ हरेक पोइन्टमा आर मेरो के भइरहेछ? फरक भइरहेछ। अर्को हरेक पोइन्टमा शियर स्ट्रेस पनि के छ? चेन्ज छ। हरेक पोइन्टमा मेरो शियर स्ट्रेस पनि चेन्ज भएको छ भने यो केसमा तपाईलाई टर्क कसरी निकाल्नुहुन्छ? सिमिलरली कुन कन्सेप्ट गर्नुहुन्छ फेरि? त्यही इन्टिग्रेसन गर्ने होला सर। इन्टिग्रेसन गर्नुहुन्छ भने तपाईले फेरि के एज्युम गर्नुहुन्छ? के भयो? यही सेम यही फिगर मैले क्याल्कुलेसन गरेर बताउँछु ल। यो पार्ट त छँदैछ ल तपाईहरुको ल। ल यहाँ सुन्नुस्, अब मैले के गर्छु यहाँ भन्नुस् त इन कलर ल। अब यो जुन स्ट्रिप मैले ले फेरि स्ट्रिप सेम त्यही स्ट्रिप अघि के होला? आर डिस्टेन्स यहाँ लाग्ने फोर्स कति हुन्छ? यहाँ लाग्ने फोर्स स्ट्रेस इन्टु एरिया। किन स्ट्रेस इन्टु एरिया गर्न मिलेको? डीए लेखे किन एलिमेन्टल एरिया। किन यो स्ट्रिप भरि मैले के एज्युम गर्न सक्छु? स्ट्रेस के छ? एउटै छ, कन्स्टेन्ट। एउटै एज्युम छ भनेपछि स्ट्रेस कति छ त्यो स्ट्रिपमा? म्यु इन्टु ओमेगा आर बाइ वाइ इन्टु डीए कति? 2 पाइ आर इन्टु डीआर। यही हो यहाँसम्म गरेको भनेपछि यसमा मैले टर्क कति हुन्छ? यो एलिमेन्टल एरियाले गर्दा आउने टर्क हेर्नुस् त। दुईटा कन्डिसन के साटिस्फाई? आर कन्स्टेन्ट। हेर्नुस् त यो एलिमेन्टल एरियामा आर कन्स्टेन्ट चाहिँ छैन, डीआर नियरली इक्वल टु 0 छ भने छ सर हो। भनेपछि यो कन्डिसन आर कन्स्टेन्ट साटिस्फाई गरे, अर्को टाउ कन्स्टेन्ट साटिस्फाई गरे न एलिमेन्टल एरियाले गरे भनेपछि यो पोइन्ट अबाउट ओ अबाउट पोइन्ट हो। किन यो पोइन्टको आउटमा रोटेसन गरिरहेछ भने कति टर्क दिन्छ त्यसले? डीएफ इन्टु के आर भनेपछि डीएफ कति थियो? म्यु इन्टु ओमेगा आर बाइ वाइ इन्टु 2 पाइ आर डीआर इन्टु आर भनेपछि के भयो? म्यु टाइम्स 2 पाइ ओमेगा बाइ वाइ इन्टु आर क्यूब डीआर आयो। एउटा आर यो एउटा आर यो एउटा आर यो कति? आर क्यूब डीआर। आर क्यूब आएको होला एउटा, यो आर त छ नि यहाँ हो। अब के गर्नु पर्यो? टोटल टर्क निकाल्न। इंटीग्रेशन अफ dt कुन देखि रेंज 0 देखि r सम्म क्यापिटल R 0 देखि r सम्म गर्न सकिन्छ यो सकिन्छ आन्सर यहाँ छदैछ तपाईहरुसँग यहाँसम्म कुरा क्लियर भयो हजुर हो अब भन्नुस् पावर निकाल्ने बेला पावर के हो फर्मुला रोटेशन के छ भने टर्क इन्टु ओमेगा अब टर्क तपाईले निकालि सक्नु भयो हजुर ओमेगा मेरो कांस्टेंट छ कि रेडियस अनुसार चेन्ज हुन्छ पाई d n by 60 पाई d n by 60 हो त्यो त तपाईको v हो भाइ पाई d n by 60 त v हो तपाईको ओमेगा कांस्टेंट ओमेगा भनेपछि 2 पाई n by 60 हैन ए ओमेगा कांस्टेंट हुन्छ ओमेगा त n मा डिपेन्ड गर्छ n त मेरो फिक्स छ मतलब ओमेगा के छ कांस्टेंट छ टी तपाईले टोटल निकालि सक्नुभयो भनेपछि पावरको लागि इन्टिग्रेसन गर्नुपर्छ कि पर्दैन पर्दैन सिम्पली टर्क जति आयो टर्कलाई केसँग मल्टिप्लाई गर्ने ओमेगा सँग यदि ओमेगा पनि r को फंक्शन इफ ओमेगा वाज द फंक्शन अफ r त्यो केसमा तपाईले के गर्नु पर्दैन फेरि सल्भ गरेर इन्टिग्रेसन गर्नुपर्छ पुरा क्लियर भयो यहाँसम्म हजुर हुन्छ ल त्यसो यो सबै रिजल्ट यहाँ छ त्यो आफै हेर्नु होला आन्सर मिलाउनु होला गर्नु होला घरमा कुरा बुझ्नु भयो भने यो बुझ्छ सबै बेसिक क्लियर छ तपाईहरुको सोलिड को लास्ट केस आजले यति हुन्छ लास्ट केस सकिन्छ त्यसपछि विस्कोसिटी यति पाठ गरेर मात्र त्यसपछि सकिन्छ
10 मिनेट बाँकी छ 10 मिनेटमा सकिन्छ ल ल भने सोलिड कोन के गर्नुहुन्छ सोलिड कोनको लागि रेडियस चेन्ज हुँदै जान्छ यहाँ हेर्नुस् त हरेक पोइन्टमा हेर्नुस् त पोइन्ट अब यसलाई पनि के गर पोइन्ट ए भो पोइन्ट बी भो ल पोइन्ट ए पोइन्ट बी यो मेरो ए ड्याश यो पोइन्ट मेरो बी ड्याश ल भन्नुस् ए मा भेलोसिटी कति हुन्छ यदि यसको रेडियस आर ए हो भने रेडियस त सबै चेन्ज हुन्छ आर बी कति हुन्छ त्यसमा भेलोसिटी आर ए इन्टु ओमेगा यहाँ भेलोसिटी कति हुन्छ बी मा आरबी इन्टु ओमेगा आरबी इन्टु ओमेगा ए मा ए ड्याशमा भेलोसिटी कति 0 0 बी ड्याशमा भेलोसिटी कति 0 0 भन्नुस् त ए र बी मा मेरो शियर स्ट्रेस सेम हुन्छ कि फरक हुन्छ ए र बी मा फरक हुन्छ obviously मेरो शियर स्ट्रेस के हुन्छ फरक हुन्छ अब फरक हुन्छ भने शियर स्ट्रेस फरक हुन्छ भने टोटल फोर्स निकाल्ने बेला अब के गर्नुपर्छ इन्टिग्रेसन गर्नुपर्छ कि पर्दैन पर्छ टोटल फोर्स निकाल्ने बेला भने सबै कन्सेप्ट पुरानै हो अब त के पनि छैन खाली यसमा चेन्ज एउटा पोर्सन मात्रै छ अरु के पनि छैन अरु सबै तपाईले गरिहाल्नु भएको छ है भनेपछि यहाँ त कुरा क्लियर भयो टोटल फोर्स निकाल्ने बेला मैले के गर्नुपर्छ इन्टिग्रेसन अफ सानो फोर्स इन्टिग्रेसन गर्नुपर्छ इन्टिग्रेसन गर्नलाई मैले के निकाल्नु पर्यो के लिनु पर्यो सबभन्दा पहिलो कुरो एउटा स्ट्रिप स्ट्रिप लिनु पर्यो अब हुन त यो तपाईले असाइनमेन्ट पनि दिन सकिन्थ्यो त्यही पनि असाइनमेन्ट अर्को क्वेशन दिन्छु तपाईहरुलाई यसमा चाहिने कुराहरु डिस्कसन गरौँ ल सुन्नुस् भनेपछि यहाँ एउटा स्ट्रिप ले है यो स्ट्रिप को रेडियस कति लिने अब स्ट्रिप को रेडियस स्मल आर भएपछि अनि यो हेर्नुस् त यो इन्क्लाइन किनभने कोन हो कोनमा मेरो कस्तो हुन्छ फिगर 3D फिगर हेर्नुस् त यो इन्क्लाइन हुन्छ कि हुँदैन यसरी हेर्नुस् त फिगर त 3D फिगर त यहाँ छँदैछ होला तपाईहरु चाहिँ हेर्नुस् त मेरो यहाँ कस्तो छ इन्क्लाइन छ कि छैन यो हजुर यसरी स्ट्रिप लिनु हो भने कस्तो हुन्छ यो यसरी यसलाई अलि ठुलो स्ट्रिप लिन्छ है ल त्यसले अलि ठुलो स्ट्रिप लिन्छ सजिलो हुन्छ ल बुझ्नु ल अलि ठुलो स्ट्रिप लिएको भए के हुन्छ ल हेर्नुस् त अलि ठुलो स्ट्रिप यहाँ लिए सजिलो हुन्छ हेरेर देखाउन ल यो अलि ठुलो स्ट्रिपलाई यो मेरो यस्तो यो मेरो सेन्टर एक्सिस ल भन्नुस् त यो रेडियस आर भनेपछि यो कति हुन्छ भन्नुस् त सानो dr ले बढ्छ कि बढ्दैन हजुर यो मेरो एंगल थीटा हो भने यो एंगल पनि कति हुन्छ थीटा यो लेन्थलाई मैले के माने dl माने के माने dl अब यो हेर्नुस् त यो स्ट्रिप मेरो कन्टिन्यू हुँदै यता चारैतिर गएको हुन्छ कि हुँदैन पछाडीसम्म भएको हुन्छ त स्ट्रिपको एरिया कति हुन्छ भन्नुस् त यो स्ट्रिपको एरिया कति हुन्छ भन्नुस् त ठ्याक्क अघि काटे जस्तो कस्तो देखिन्छ काटेपछि तपाईले काट्दा के देख्नुहुन्छ तमा चाहिँ उ देखिन्छ रेक्टेंगल 2πr देख्नुहुन्छ र अर्को यहाँ कुन लेन्थ देख्नुहुन्छ dl देख्नुहुन्छ कि dr देख्नुहुन्छ dl देख्नुहुन्छ भनेपछि यसको एरिया कति हो 2πr इन्टु dl उसको एरिया कुनको एरिया हो यो स्ट्रिपको हाम्रो स्ट्रिपको एरिया भनेपछि यति कुरा बुझेपछि त सकिएको अब dl र dr को रिलेसन के छ sin θ = dr/dl भनेपछि dl को भ्यालु कति आउने हो dr/sin θ ल यहाँसम्म कुरा भयो त्यसमा के पनि छैन डेरिभेसन यहाँ dl = dr/sin θ यो कुरा बुझेको हो अब यो एरिया भरि मैले स्ट्रेस सेम मान्न सकिन्छ सकिदैन सेम मान्न सकिन्छ सकिदैन स्ट्रेस किन स्ट्रेस केमा डिपेन्ड गर्छ भन्नुस् त ह किनभने यो हेर्नुस् त यो सबै प्वाइन्ट मेरो सेन्टरबाट कति डिस्टेन्समा छ भन्नुस् त सेन्टरबाट कति डिस्टेन्समा हुन्छ भन्नुस् त सबै प्वाइन्ट कति रेडियस r हो भने सबै प्वाइन्ट मेरो सेन्टरबाट कति डिस्टेन्समा हुन्छ भन्नुस् त r डिस्टेन्समा एकछिन अब यो मेटाएछिन फेरि मैले यहाँ बुझाउँछु मजाले बुझ्दैछ यो कुरा यो हेर्नुस् त यहाँ मेरो एउटा सर्कल बन्छ कि बन्दैन सर्कल यो मेरो सेन्टर एक्सिस हो यो सबै जे जति प्वाइन्ट छ तपाईले फिगर कोन त हेर्नु भएको छ यो सबै प्वाइन्ट मेरो सेन्टरबाट कति टाढा हुन्छ यदि यो जुन सर्कल बन्यो यो सर्कलको रेडियस r हो भने हेर्नु त यो रेडियस त हुन त माथि गएपछि मेरो रेडियस त बढ्दै जान्छ नि कोनमा यो ठाउँमा जुन सर्कल बन्यो त्यसको रेडियस कति हो स्मल r यो माथि पोर्सनमा बनेको त के हुन्छ क्यापिटल r मैले यो ठाउँको मात्र हेर्दै छु यो हरेक पोइन्ट a b c d e सबैको रेडियस कति हुन्छ सेन्टरबाट
कति हुन्छ रेडियस भन्नुस् स्मलर जस्तो स्मलर यही मेरो सरफेस यहाँ माथि गयो भने हेर्नुस् त सबैको रेडियस के छ यो सेम चाहिँ छैन सबैको रेडियस सेम छ रेडियस क्यापिटल आर क्यापिटल आर क्यापिटल आर क्यापिटल आर क्यापिटल यो टप सरफेसमा भएको बेला टप सरफेस अहिले त मैले यो स्ट्रिप कहाँ लिएको छु सर्टेन तल लिएको छु त्यही भएर यो हुन त देख्दा अर्कै देखिरा पनि ए बी सी डी ई यो सबैको सेन्टरबाट कति डिस्टेन्स हुन्छ सेम हुन्छ कि फरक हुन्छ सेम हुन्छ सेम स्मल आर भनेपछि भन्नु त सबैको भेलोसिटी के हुन्छ भेलोसिटी अफ ए भेलोसिटी अफ बी के हुन्छ सेम कति हुन्छ भेलोसिटी भन न सेम ओमेगाले रोटेट गराछ ओमेगा इन्टु आर सबैको भेलोसिटी सेम छ भने भन्नुस् त त्यहाँ लाग्ने शियर स्ट्रेस के हुन्छ सबैमा सेम नै हुन्छ स्ट्रिपमा लाग्ने शियर स्ट्रेस भनेपछि यो स्ट्रिप भरि लाग्ने शियर स्ट्रेस के हुन्छ सेम नै हुन्छ भने शियर स्ट्रेस सेम हुन्छ भने त्यहाँ लाग्ने फोर्स भनेपछि कसरी निकाल्न सकिन्छ यदि स्ट्रेस सेम छ भने डाइरेक्टली स्ट्रेस इन्टु त्यहाँको एरिया गर्न मिल्छ अनि त्यहाँको एरिया कति हो 2 पाई आर इन्टु डीएल डीएल अनि डीएल भनेपछि के हुन्छ 2 पाई आर इन्टु डीएल लाई के लेख्न मिल्छ डीआर बाइ sin थीटा अनि टाउ कति हुन्छ त्यो पोइन्टमा यो पोइन्टमा टाउ कति हुन्छ रेडियस आर हो भने म्यु टाइम्स त्यहाँको भेलोसिटी ग्रेडियन्ट कति हो ओमेगा यो पोइन्टमा भेलोसिटी कति हो ओमेगा आर डिवाइड बाइ यो कति मानेको छ यहाँ कति मानेको छ y डिवाइड बाइ y dfi dfi पनि टर्क कसरी निकाल्ने फोर्स कसरी निकाल्ने टोटल फोर्स पहिला इन्टिग्रेट गर्ने अनि रेडियस कति देखि कति छ यो पोइन्टमा हुँदा रेडियस कति हुन्छ यहाँ बटममा 0 माथि गएपछि रेडियस कति हुन्छ क्यापिटल आर भनेपछि 0 देखि क्यापिटल आर सम्म इन्टिग्रेसन आन्सर आयो हजुर त्यस्तै गरेर टोटल टर्क कसरी निकाल्छ टर्कमा इन्टिग्रेसन गर्नुपर्छ कि पर्दैन सेम पुरानो कन्सेप्ट टर्क पर्दैन टर्कमा रेडियस टर्क केमा डिपेन्ड गर्छ टर्कको लागि इन्टिग्रेसन नगर्नुपर्ने क्राइटेरिया आर पनि कन्स्ट्यान्ट टाउ पनि कन्स्ट्यान्ट भन्नुस् त यहाँ हरेक पोइन्टमा के छ आर भेराइ छ चेन्ज भइराछ अनि हरेक पोइन्टमा शियर स्ट्रेस पनि के भइरहेछ बेराइ अनि त्यसको लागि हामीले के गर्नुपर्छ इन्टिग्रेसन गर्नुपर्छ अब इन्टिग्रेसन गर्नले के गर्छ एउटा सानो टर्क गर्छ सानो टर्क यसमा टर्क के एज्युम गर्न सकिन्छ यो स्ट्रिपमा डीएफ इन्टु आर पनि कन्स्ट्यान्ट यो स्ट्रिप भरि आर के छ कन्स्ट्यान्ट छैन आर प्लस डीआर अनि डीआर त एकदमै नियरली इक्वल टु 0 भनेपछि यहाँ सानो टर्क कति लाग्छ डीएफ इन्टु आर डीएफ इन्टु स्मल आर अब डीएफ त यहाँ निकालिसक्नु भएको छ तपाईहरुले सानो टर्क आ त्यसलाई के गर्नु छ टोटल टर्क निकाल्नु इन्टिग्रेसन अफ डीएफ इन्टु आर आउँछ टोटल टर्क आउँछ सर अनि पावर कसरी निकाल्नु छ पावर टर्क मल्टिप्लाइड बाइ ओमेगा ओमेगा यहाँबाट आयो गर्न सकिन्छ हजुर यसमा चाहिँ फेरि पावरको लागि नि इन्टिग्रेट गर्नुपर्छ हो पर्छ तपाईले आफै भन्नुस् त भन्नुस् त टर्क निकालिसक्नु तपाईले यहाँ हजुर हो अनि ओमेगा आर मा डिपेन्ड गर्छ गर्दैन गर्दैन सर गर्दैन ओमेगाको फर्मुला के हो 2 पाइ n / 60 आर मा डिपेन्ड गरेन भनेपछि पावर के हुने हो यहाँ डाइरेक्ट पावर त डाइरेक्टली टर्क इन्टु ओमेगा गरेपछि आउने भयो भनेपछि तपाईले घरमा दुईटा असाइनमेन्ट दिन्छु म एउटा यो पुरा कम्प्लिट सोलुसन गर्नु पर्यो तपाईको आन्सर यहाँ छ त्यसको लागि यहाँ आन्सर छ यति आउनु पर्यो अहिले जे कन्सेप्ट डिस्कसन गरे क्लियर हजुर असाइनमेन्ट 1 यो भयो मलाई साँझ 7 बजे भन्दा पहिला पठाउनु पर्छ असाइनमेन्ट 1 यो भयो असाइनमेन्ट 2 यहाँ मैले लेखिरहेको छु ल असाइनमेन्ट 2 यहाँ लेख्छु ल असाइनमेन्ट 1 टिप्नु भयो त्यो सर त्यो स्लाइडमा छ हैन सर कुन अहिले त्यो स्लाइड पठाएकै छैन यो त्यो पछि पठाउँछु पहिला यो मैले जे दिए क्लासमा बुझेको अनुसार अब रेकर्डेड सेसन हेर्नुपर्छ के गर्नुपर्छ त्यहाँबाट गएर कन्सल्ट गर्नु होला मलाई 7 बजे भन्दा पहिला पठाउनु पर्छ सेकेन्ड क्वेशन नम्बर 2 क्वेशन नम्बर 2 के छ यस्तो छ मेरो सेम त्यही यही फिगर छ हो यो एक्सिस अफ रोटेसन यस्तो छ अब अघि कोण मेरो होल कम्प्लिट कोण थियो अब मेरो के छ फर्स्ट टर्म अफ कोण चाहिँ कस्तो छ अहिले कम्प्लिट कोण छैन है यो के हो फर्स्ट टर्म अफ कोण है तपाईहरुले त ड्रइङमा सुन्नु भएको होला फर्स्ट टर्म अफ कोण
तल बटमको रेडियस 60 सेन्टिमिटर कति छ माथिको रेडियस कति छ 100 सेन्टिमिटर यसको म्युको भ्यालु कति भयो भने 10 पोइज कति 10 पोइज बिचमा लिक्विड फिल गरेको छ है हो यहाँ एंगल जुन थीटा छ यो एंगल थीटा 30 डिग्री हो र यो थिकनेस 0.2 mm फाइन्ड के फाइन्ड फोर्स टॉर्क एंड पावर इज इट क्लियर ओमेगा कति यन 100 रिवोल्यूशन पर मिनट 100 आरपीएम ला एन कति 100 आरपीएम 100 आरपीएम ला भयो क्वेशन मलाई यो फाइन्ड पी टी र पी कति हुन्छ क्वेशन भयो 2 mm हो 0.2 mm 0.2 mm टिप्नुस् तलको बटम यति मात्र कोण छ है मेरो अहिले यति मात्रै कोण छ ल भाई क्वेश्चन रोल नंबर 1 प्रेजेंट सर रोल नंबर 2 प्रेजेंट सर रोल नंबर 3 प्रेजेंट सर रोल नंबर 4 Present, sir. रोल नंबर 5